हेलो एकैछिन ल, अब 1 मिनेट वेट गर्नु न है। हाम्रो पेजबाट लाइभ आएको छ कि छैन, कसैले हेल्प भनेर आई मिन एकचोटि हेरेर भनिदिन सक्नुहुन्छ? ओके, आइरहेछ अरे। नाउ वी क्यान स्टार्ट है। सुदीप दाई एकछिन स्टार्ट गर्दा हुन्छ ल अब चाहिँ। नमस्ते, दिस इज सुदीप पौडेल। ओके, एकछिन है, सबैजनाले चाहिँ आफ्नो ऊ चाहिँ म्युट गरिदिनु होला है। सबैको म्युट गरिदिनु होला है, आवाज डिस्टर्बेन्सहरू आइरहेछ है। ल अब चाहिँ सुरु गरेँ है त मैले। हेलो एन्ड नमस्ते, मेरो नाम सुदीप पौडेल हो। आई एम अल्सो द सिनियर प्रोग्राम म्यानेजर एन्ड कम्युनिकेसन म्यानेजर अफ केडिए नेपाल। अनि म चाहिँ अहिले एग्रिकल्चरको विद्यार्थी पनि हुँ। बिफोर स्टार्टिङ आवर प्रोग्राम, I would also like to thank following personalities who have directly or indirectly helped us to conduct this online training session. First of all, Engineer Ganesh Shah, former Minister of Government of Nepal, Mrs. Kalyani Shah, President of Seva Nepal, our guest speaker of our today's program, followed by Mr. Kushal Gurung, founder and CEO of Wind Power Nepal, and Mr. Saar Kafle, lecturer of IOE Purvanchal Campus Dharan, and also Mr. Vijay from Samsara Creation, founder of Green Decision Consulting, and lastly, Miss Kamana Kafle, Assistant Program Manager of ADA Nepal. I would also like to acknowledge following person participant. हेलो, एकछिन मैले हजुरलाई रोक्न चाहेँ है। सागर सर, एकचोटि सबैजनाको म्युट गरेर सुदीप दाइलाई मात्रै बोल्न दिनु न। Can I continue? नो, एकैछिन सागर सरको केही टेक्निकल प्रब्लम आए जस्तो छ। उहाँले चाहिँ पहिला सुरु सबैलाई म्युट गरिदिनुहुन्छ एन्ड देन हजुर गो अन गर्नु न है। ओके, नाउ चाहिँ रश्मि न्युपानेले चाहिँ आफूलाई म्युट गर्नु न है। Okay, ल म कन्टिन्यू गर्छु है त। ओके ल, ठिक छ। I'd like to acknowledge our guest speaker, partner, selected programs team, and our helping hand who have directly or indirectly helped us to conduct this online training session. Before starting this program formally, I would like to say some few words about our organization, Krishak Distri Association Nepal. Its office is situated in Kirtipur 6, Chobar, Kathmandu. And if you have any queries related to agriculture and want help from our side, then you can mail to our email address kda.nepal2018@gmail.com. Our organization was established in 2018 and it's non-governmental organization organized by young enthusiastic agriculture specialists for the main purpose of upliftment of subsistence farmer into the commercial farmer and aims to make Nepal an economic hub of South Asian region. We have following missions, 5-6 missions that KDA Nepal works on for sustainable agriculture, agriculture mechanization, commercialization, technical assistance, resource identification, and production. Now, without wasting our time, I'd like to introduce you all to our special guest, Mrs. Kalyani Shah, who is also the
President of Seva Nepal. Now I'd like to request Mrs. Kalyani Shah ma'am to say some few words. Ma'am, mic is all yours. You can speak now. म्याम को म्युट भइरहेको रहेछ तर खोल्न चाहिँ मिलिरहेको छैन। हेलो म्याम। हजुर भयो? ओके हजुर म्याम, अब हजुरले बोल्न सक्नुहुन्छ म्याम। Hello ma'am, you can speak. हेलो म्याम, आफैले अनम्युट गरेर बोल्नु न है। के भएन फेरि? अब भयो। हजुर म्याम। भयो है? भइरहेछ म्याम। त्यसैले अब यो अहिले जुन सबै प्रपोजलहरू पनि आएको छ है, अब यसमा एक्सपर्टहरू दुई तिनजना उहाँहरू हुनुहुन्छ, उहाँहरूको सुझाव अनुसार चाहिँ हामीले युवाहरूले चाहिँ यो बिजनेस जुन सुरु गर्ने अथवा चाहिँ एउटा एन्टरप्रेन्योरसिप डेभलप गर्ने भन्ने हाम्रो सोच छ, त्यो सोचलाई चाहिँ अगाडि बढाउनलाई एकदमै राम्रो अपर्च्युनिटी हो। त्यसैले हामीले चाहिँ यसलाई कन्टिन्यू गरेर सरहरू जो कन्सल्टेन्ट अथवा स्पिच दिने हुनुहुन्छ, जो गाइड गर्ने हुनुहुन्छ, उहाँहरूले एउटा राम्रैसित गाइड गरिहाल्नुहुन्छ। त्यसमा चाहिँ पिकअप गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ। अब सेवा नेपाल भन्ने संस्था चाहिँ खास गरेर यो वुमेन इम्पावरमेन्टमा लागेको संस्था हो र यसले युवा बच्चाहरूको लागि भनेर धेरै अगाडिदेखिको एग्रिकल्चरमा बढी जोड दिँदै हामीले काम गर्दै आइरहेका छौँ। अहिले डिजिटल कन्ज्युमर राइट्समा पनि हामीले गर्छौँ, डिजिटललाई कसरी युवाहरूको बिचमा सिकाउने भन्ने खालका कार्यक्रम पनि हामीले गर्दै गएका छौँ। र मेनली चाहिँ हामीले चाहिँ एग्रिकल्चरलाई बढी जोड दिएर अब अहिले एग्रिकल्चरलाई बढी जोड दिने सबैतिरबाट आइरहेछ। हामीदेखिकै यो पेस्टिसाइड, जङ्क फुड यी कुराहरूलाई लिएर हामीले अगाडिदेखि धेरै अगाडिदेखि काम गरिरहेछौँ। त्यसैले आज मलाई धेरै खुसी लागेको छ युवाहरूले चाहिँ कमसेकम यो एग्रिकल्चरमा एग्री बिजनेसमा केही न केही हामी प्रगति गरौँला भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। किनभने अब थुप्रै कुरा भन्नु छ, थुप्रैजना हुनुहुन्छ, त्यसैले सबैलाई स्वागत र नमस्कार गर्न चाहन्छु र म यहीँ टुङ्ग्याउन चाहन्छु। पछि केही भने फेरि गरौँला। हस्, धन्यवाद। ओके, सक्यो त कामना। हेलो सुदीप दाई, हजुरले आफैलाई अनम्युट गर्नु न है। मैले कसैलाई पनि म्युट गरेको छैन, सबैजना म्युटमा बस्नु होला। जो बोल्नु छ उहाँले मात्रै अनम्युट गरेर बोल्नु होला। ओके, हेलो सुदीप दाई, हजुर म्युट हुनुहुन्छ। कति म्युट भइरहेको छ त्यतिकै आफै। Hello. हजुर सुनिरहेको छु। Request our moderator Mrs. Kamana Kafle for further program handling. Thank you. Namaste. A very warm welcome to all our participants, our respected ma'am, sir, and our guest speaker. यहाँ जोडिनु भएको सबैजनालाई स्वागत गर्दै ढिलो नगरी म कार्यक्रम अगाडि बढाउने अनुमति माग्दछु। मेरो नाम चाहिँ कामना काफ्ले। अहिले म हाल हिकास्टमा कृषि संकायमा 5th सेमेस्टरमा अध्ययन गरिरहेकी छु। आज म यहाँ कार्यक्रम प्रस्तुताको रूपमा हजुरहरू सामु रहनेछु। बढ्दै गएको कोरोनाका बिरामी अनि लम्बिँदै गएको लकडाउनको समय विश्व नै ठप्प अनि संसार नै त्रसित, यस्तो भयभीत अवस्था सृजना होला भनेर कसैले सोचेको नै थिएन। सबै आफ्नो घरमा परिवारसँग बस्नु होला, बाहिर ननिस्किनु होला अनि साबुन पानीले समय समयमा हात पनि धुँदै गर्नु होला है त। लकडाउन सुरु भए लगत्तै सेवा नेपाल अनि हामी एग्रिकल्चरको विद्यार्थीहरू मिलेर विभिन्न इभेन्टहरू गर्दै आएका थियौँ। हामीले विगतमा 5वटा इभेन्ट अर्गनाइज गरेर सफल पारिसकेका छौँ। आजको हाम्रो इभेन्ट 6th इभेन्ट हो। यो इभेन्ट अर्गनाइज गर्न सहयोग गर्ने अनि सपोर्ट गर्ने सबैजनालाई यही प्लेटफर्मबाट मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब थोरै हामी पास्ट इभेन्टको बारेमा नै कुरा गरौँ है त। हामीले फर्स्ट इभेन्ट रुफटप फार्मिङमा गरेका थियौँ। सेकेन्ड इभेन्ट हामीले आइडियाज फर सेयरिङ कम्युनिटीको बारेमा गरेका थियौँ भने हामीले थर्ड इभेन्ट युथको भूमिका कृषि क्षेत्रमा कस्तो हुन्छ अनि त्यसका चुनौती र अवसरको बारेमा छलफल गरेका थियौँ।
हामीले त्यो इभेन्टलाई निरन्तरता दिँदै फोर्थ इभेन्टमा चाहिँ हामीले सस्टेनेबल कन्जम्सनलाई प्राथमिकताका साथ जोडेका थियौँ। एग्री बिजनेसको स्टार्टअप कसरी गर्ने, अन्टरप्रिन्योरसिप कसरी बन्न सकिन्छ, कृषि पेसाबाट नै भन्ने प्रोग्रामको डिजाइन गर्ने क्रममा हामीले पहिले एग्री बिजनेस भनेको के हो बुझौँ अनि बल्ल अगाडि बढ्न सकेला भन्ने सोचेर गत हप्ताको आइतबार एग्री बिजनेस गरिरहनु भएको मान्छेहरूसँग अन्तर्क्रिया कार्यक्रम पनि राखेका थियौँ। अब थोरै म आजको इभेन्टको बारेमा प्रकाश पार्न चाहन्छु। आज चाहिँ हामीले बेसिक बिजनेस स्किल फर युथ इन स्टार्टिङ अफ द एग्री बिजनेस भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ। भर्चुअल बिजनेस स्टार्टअप इन्क्युबेसन सम्बन्धी आजको इभेन्ट केन्द्रित हुनेछ। हजुरहरू सबैले आइडिया टु एक्सन फर्म फिलअप गरेर सेलेक्ट भएर हामीहरूमा उपस्थित हुनुहुन्छ। यहाँहरू सबैजनालाई बधाई तथा वेलकम पनि गर्न चाहन्छु। आज हाम्रो कार्यक्रम दुईटा सेसनमा बाँडिएको छ। पहिलो सेसनमा हामीसँग जोडिनका लागि विजय पोखरेल आइसक्नु भएको छ। यो चाहिँ हामीले स्लाइड प्रिपेयर गर्दा चाहिँ विजय सरलाई पछाडि राखेका थियौँ। सो अहिले चाहिँ उहाँ चाहिँ हाम्रो फर्स्टमा चाहिँ स्पिकर हुनुहुन्छ। सो ढिला नगरिकन चाहिँ म उहाँको बारेमा अलिकति स्पष्टीकरण दिन्छु। पहिलो जोडिनका लागि विजय पोखरेल सर आइसक्नु भएको छ। ओके, उहाँको कुरा गर्दा चाहिँ उहाँले मस्काउमा एमएससी एजी सकेर विगत 30 वर्षदेखि कृषि विकासको कामहरूमा आबद्ध हुँदै आइरहनु भएको छ। उहाँले विभिन्न भूमिकामा प्रस्तुत गरिसक्नु भएको छ। 30 वर्षको अवधिमा उहाँले क्रेडिट अफिसर म्यानेजर र क्रेडिट चिफ अफ क्रेडिट डिपार्टमेन्टमा आफ्नो भूमिका निभाइसक्नु भएको छ। हाल चाहिँ उहाँ डेभलपमेन्ट एलायन्स नेपाल प्राइभेट लिमिटेडमा एग्रिकल्चर एक्सपर्टको रूपमा काम गर्दै हुनुहुन्छ। आज चाहिँ हामीले उहाँलाई गेस्ट स्पिकरको रूपमा हाम्रो कार्यक्रममा निम्त्याएका छौँ। हाम्रो इन्भिटेसनलाई एक्सेप्ट गरेर आफ्नो अमूल्य समयमा पनि हामीलाई टाइम छुट्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद गर्दै म हाम्रो अबको सेसन उहाँको कुरा राखिदिनको लागि उहाँलाई इन्भाइट गर्न चाहन्छु। हेलो सर, क्यान यु हियर मी? ओके, सुन्दैछु। ओके सर, अब चाहिँ हजुरले कन्टिन्यू गर्नु है सर। अब आफ्नो कुराहरू चाहिँ एकदम थोरै सर्टकटमा राखेर चाहिँ यु क्यान गो अन सर। हजुर, ल थ्याङ्क यू है यमुनाजी। मेरो इन्ट्रोडक्सन त गरिसक्नु भएको छ होइन। म विजय पोखरेल। म नमस्कार फेरि यहाँहरू सबै पार्टिसिपेन्ट अर्गनाइजर सबैलाई। अब मलाई जुन किसिमले यहाँहरूले अपर्च्युनिटी दिनुभयो त्यसको लागि म एकदम आभारी छु। वास्तवमा अब यो आजको जुन यो तपाईँहरूले सेसन अर्गनाइज गर्नुभएको छ, यो बिजनेस मोडल क्रिएसन फर एग्री एन्टरप्रेन्योरसिप, यो टपिक अब आफैमा एउटा चाहिँ अहिलेको समयमा एकदमै सान्दर्भिक छ। यसै सन्दर्भमा मलाई एउटा चाहिँ के भन्नु मन लाग्यो भनेदेखि Hello sir, we cannot hear you sir. Hello sir. Hello sir. हामीले हजुरलाई सुनिरहेको छैनौं सर। हजुरको म्युट भयो जस्तो छ सर, अनम्युट गरेर बोल्दिनु होला नि है। अब सुनियो? हजुर सर। ए कतै निकै भयो नसुनिएको? ल एनीवे, ल थ्याङ्क यू यहाँहरू सबैलाई है। अहिलेको जुन वास्तवमा यहाँहरूले जुन यो टपिकमा यहाँहरूले आजको प्रोग्राम सेसन राख्नु भएको छ, यो एकदम समय सान्दर्भिक छ र मलाई चाहिँ एकदमै खुसी लाग्यो। यहाँहरू जस्तो यो एउटा युथहरू मिलेर यो एग्रिकल्चर सेक्टरको डेभलपमेन्टको लागि चाहिँ अगाडि बढ्ने काम यहाँहरूले सुरुवात गर्नुभएको छ। यो युथ एग्रिकल्चर सेक्टरमा काम गर्ने युथलाई इम्पावर गर्ने, एग्रिकल्चर एन्टरप्रेन्योरसिप डेभलपमेन्ट गर्ने होइन। र यो कृषक हाम्रो फार्मर र चाहिँ
फार्मरलाई अहिलेको नयाँ इनोभेसन टेक्नोलोजीसँग चाहिँ एउटा ब्रिजको काम गर्ने जुन किसिमले यहाँहरूले आफ्नो कन्सेप्ट राख्नु भएको छ त्यो एकदमै सराहनीय छ। अब यो मलाई यहाँहरूले जुन किसिमले चाहिँ प्रस्तुत हुन भन्नुभएको थियो अहिलेको जुन यो एग्रिकल्चर सेक्टरको च्यालेन्ज र अपर्च्युनिटीको बारेमा, वास्तवमा यो एग्रिकल्चर भन्ने कुरा एकदमै भेग हो र म विशेष गरी चाहिँ के भनेदेखि अब अहिले यो कृषि विकास ब्याङ्कमा लामो समयसम्म काम गरेको हुनाले अब यो एग्रिकल्चर फाइनेन्सिङ एस्पेक्टलाई म बढी फोकस गरेर जाँदाखेरि ठिक होला। किनभनेदेखि एग्रिकल्चरमा अन्य सेक्टरको चाहिँ अब जुन यो च्यालेन्जेसहरू छ अहिलेको जुन अब करेन्ट च्यालेन्जेसहरू, अब इरिगेसनको कुराहरू, इनपुट सप्लाईका कुराहरू, टेक्नोलोजी ट्रान्सफरका कुराहरू होइन, त्यहाँ विभिन्न समस्याहरू भएको हामीलाई सबै कुरा थाहा भएकै छ। मलाई सुनिरहनु भएको छ? हजुर सर, सुनिरहेको छौँ। बुझिएको छ कुरा? हजुर सर। हजुर। अब यसमा चाहिँ के छ भनेदेखि म कृषि विकास ब्याङ्कमा काम गरेको नाताले म के भन्न चाहन्छु, वास्तवमा कृषि विकास ब्याङ्क 2024 सालमा यो स्थापना भएको थियो र यसले तपाईँको चाहिँ स्थापना पछिल्लो समयसम्म पनि यसले एकदमै एग्रिकल्चर र रुरल डेभलपमेन्टको सेक्टरमा एकदमै राम्रो भूमिका निर्वाह गरेको थियो र त्यतिखेर तत्कालीन अवस्थामा नेपालमा जम्मा 3टा वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क मात्रै थियो र कृषि विकास ब्याङ्क चाहिँ बेसिकली एग्रिकल्चर सेक्टर फाइनेन्सिङको लागि नै यसको चाहिँ यो इन्भल्भ भइरहेको थियो र यसले एग्रिकल्चर क्रेडिट मात्रै होइन, एग्रिकल्चर अरू सपोर्ट सर्भिस तपाईँको टेक्निकल सर्भिसहरू पनि प्रोभाइड फार्मरसँग नेपालको परिप्रेक्ष्यमा किसानहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर यसले विभिन्न सुविधाहरू दिइराखेको थियो। त्यो बाहेक तपाईँको यो रुरल डेभलपमेन्ट सम्बन्धी गभर्मेन्टको जति पनि प्रोग्रामहरू छ त्यो प्रोग्रामहरू च्यानलाइज गर्ने काम चाहिँ कृषि विकास ब्याङ्कले गरेको थियो र यसमा चाहिँ के भनेदेखि पछि आएर 2062 सालमा आएर यो सबै ब्याङ्कहरू चाहिँ एउटै अम्ब्रेलामा रहनु पर्ने भयो। त्यतिखेर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट भन्ने आयो, ब्याङ्क तथा वित्तीय संस्था एन आयो। एन आएपछि कृषि विकास ब्याङ्कलाई पनि यसमा यो एन अन्तर्गत कृषि विकास ब्याङ्क पनि समावेश हुनु पर्यो र यसमा चाहिँ त्यसपछि कृषि विकास ब्याङ्कको भूमिका अलिकति यो जुन एग्रिकल्चर सेक्टरमा थियो त्यो भूमिका अलिक कमजोर हुँदै गयो। कारण के भनेदेखि त्यतिखेर अब एउटै राष्ट्र ब्याङ्कको रेगुलेसनमा जानु परेपछि अब यसले जुन किसिमले चाहिँ अब प्रफिट मोटिभ भएर काम गर्नुपर्ने अवस्था आयो र एग्रिकल्चर स्याडोमा पर्यो। यसको साथसाथै एग्रिकल्चर पर्सपेक्टिभ प्लान जुन 1995 बाट सुरुवात भएको थियो त्यसले चाहिँ के भनेदेखि जति पनि यो सब्सिडी प्रोग्रामहरू छ त्यो प्रोग्रामहरूलाई चाहिँ कम गर्दै लाने पोलिसी अनुसार। सुनिँदैछ मेरो? हजुर, हेलो? हजुर सर, सुनिरहेको छ सर। त्यसपछि चाहिँ के भनेदेखि यो एग्रिकल्चर पर्सपेक्टिभ प्लान लागू भएपछि अनि कृषि विकास ब्याङ्कमा जुन किसिमको यो रुरल र एग्रिकल्चर डेभलपमेन्ट फाइनेन्सिङ प्रोग्रामहरू थियो त्यसमा अलिकति त्यसमा जुन किसिमले चाहिँ काम भइरहेको थियो त्यसमा अलिकति अब कमी भएको महसुस हुन थाल्यो। त्यसपछि यो समग्र रूपमा चाहिँ के भनेदेखि यो एग्रिकल्चर क्रेडिटमा कमी कमजोरी रहेको महसुस गर्न थाल्यो र त्यसपछि 2067-68 सालमा मात्रै आएर नेपाल राष्ट्र के अरे यो जुन नेपाल राष्ट्र ब्याङ्कको हाम्रो यो मौद्रिक नीति छ त्यो मौद्रिक नीतिले चाहिँ यो उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भनेर जोड दियो। त्यतिखेर तपाईँको के भनेदेखि अब यो बिचमा यो हर जग्गामा व्यापक रूपले लगानी वृद्धि भएको अवस्था थियो। किनभनेदेखि अब खेती गर्नुभन्दा मान्छेहरू बढी अनुत्पादक क्षेत्रमा यो ब्याङ्कहरूको पनि लगानी बढ्न थालेको अवस्था थियो। त्यो भएपछि त्यतिखेर इन्डस्ट्री एभरेज 10% जुन उत्पादनमूलक क्षेत्र कृषि
सिँचाइ के अरे तपाईँको कृषि पर्यटन क्षेत्र औद्योगिक क्षेत्रमा लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले त्यो किसिमको पोलिसी ल्यायो। त्यसपछि 68 सालमा यो एग्रिकल्चर र इनर्जी सेक्टरमा 10% लगानी गर्नुपर्छ भनेर पोलिसी ल्यायो। त्यसपछि तपाईँको 73 सालमा यो 10%लाई बढाएर 15% गरियो र अहिले तपाईँको चाहिँ के छ भने यो सम्पूर्ण जति पनि ब्याङ्क कमर्सियल ब्याङ्कहरू छ, कमर्सियल ब्याङ्कहरूले 10% एग्रिकल्चर सेक्टरमा लगानी गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। अब यो व्यवस्था गर्दै पनि अझै पनि तपाईँको किसानहरूले चाहिँ अब सहज तरिकाले कर्जा पाउन सकिएन भन्ने गुनासोहरू पनि आइरहेको छ। र यो साथसाथै तपाईँको चाहिँ के भनेदेखि अब यो 71 सालदेखि यो युवाहरूलाई विशेष गरेर विदेशबाट फर्केका युवाहरूलाई टार्गेट गरेर यो एग्रिकल्चर क्रेडिटमा सब्सिडाइज एग्रिकल्चर क्रेडिट लोन चाहिँ प्रोभाइड गर्न थालियो। र अहिले तपाईँको चाहिँ यो 5% कृषकहरूलाई 5% सब्सिडाइज सहुलियत कर्जा कृषिमा चाहिँ दिने व्यवस्था भइरहेको छ। र मेरो भनाइ के भनेदेखि अब यो कर्जा मात्रै वास्तवमा दिएर पनि हुँदैन। यो हामी अब नेपालको परिप्रेक्ष्यमा साना किसानहरूको चाहिँ बाहुल्यता धेरै छ। त्यही भएर यो इन्टिग्रेटेड एप्रोचबाट जानुपर्छ। उनीहरूलाई क्रेडिट फेसिलिटी प्लस अरू एग्रिकल्चर इनपुटदेखि लिएर अरू सपोर्ट सर्भिसेसहरू चाहिँ सँगसँगै जानुपर्छ भन्ने कुरा यो एकदमै जरुरी छ। र अहिले जुन अब यो हालसालै तपाईँको भर्खरै मात्र यो नीति तथा कार्यक्रम आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। त्यसमा पनि अब अलिकति कृषिमा अहिलेको यो कोभिड-19लाई मध्यनजर गर्दै कृषिमा अलिकति कृषिको कार्यक्रमहरूमा व्यापक परिमार्जन हुने अवस्था देखिएको छ। र यसमा जस्तै अब संरक्षित कृषि सुरक्षित बचत भन्ने कुराहरू आछ। वास्तवमा हाम्रा किसानहरूले जुन एउटा मिनिमम सपोर्ट प्राइस, मिनिमम एउटा आफ्नो कस्ट पनि उठाउन सक्ने अवस्था, अहिले जुन प्रोडक्सन कस्ट पनि उठाउन सक्ने अवस्था थियो, त्यो अवस्थाबाट अब मुक्ति पाउलिन् भन्ने आशा राख्न सकिन्छ। त्यसै गरी तपाईँको अब जुन विदेशबाट चाहिँ थुप्रै अब जुन रोजगार गुमाएका युवाहरू नेपालमा फर्किँदैछन्, अब तिनीहरूको लागि अब यो वास्तवमा यो जुन नेपालमा जग्गाहरू अझै पनि 1/3 जग्गा तपाईँको बाँझो अवस्थामा रहेको छ। अब त्यो बाँझो जग्गालाई सदुपयोग गर्नुपर्ने अवस्था छ। हामीले यसको लागि भूमि व्ययको अवधारणा ल्याइएको छ। यसको साथै हामीले आफ्नो स्टोरेज क्यापेसिटी पनि बढाउनुपर्छ भन्ने कुराहरू चाहिँ अहिलेको नीति कार्यक्रमहरूमा पनि आएको छ। र यसका साथै एग्रिकल्चरको चाहिँ यो प्रोसेसिङ भयो, एग्रिकल्चर हेलो सुन्यो होइन, यहाँ अनम्युट भयो के अरे म्युट भयो रहेछ। अनि अब यसले गर्दाखेरि तपाईँको जुन वास्तवमा एग्रिकल्चरलाई अगाडि बढाउने भन्ने कुरा गरिरहँदाखेरि अब वास्तवमा यो एग्रो बेस्ड इन्डस्ट्री पनि एउटा सँगसँगै जानुपर्छ, स्टोरेज फेसिलिटी पनि सँगसँगै जानुपर्छ। त्यो एकदमै जरुरी छ। किनभनेदेखि विगतमा पनि तपाईँको चाहिँ अब नेपालको पोटेन्सियलिटी भनेकै यो र मेटेरियल, जुन अहिले हामी र मेटेरियलहरू विभिन्न इभेन तपाईँको चाहिँ के भने धान चामल के अरे धान पनि हामी इन्डियाबाट मगाएर अहिले त्यसलाई प्रोसेसिङ गर्नुपर्ने अवस्था छ। तेल बाहिरबाट हामी मगाउँछौँ होइन, अरबौँको अब 2 खरबको हामी चाहिँ खाद्य वस्तुहरू मगाउने अवस्था छ। त्यही भएर हाम्रो चाहिँ जुन इन्डस्ट्रीको बेस भनेको एग्रिकल्चर हो होइन। त्यस कारण चाहिँ अब विगतमा तपाईँको चाहिँ अब जस्तै जुट भयो, कपास भयो होइन, जनकपुर चुरोट कारखाना थियो, तपाईँको चाहिँ यो उखु वीरगञ्ज चिनी मिल कारखाना थियो। यस्ता कारखानाहरू अब जस्तै एग्रो टुल्स प्रोडक्सन गर्ने जुन फ्याक्ट्री थियो, तिनीहरू चाहिँ धाराशायी भए। वास्तवमा यो यतिकै यो जुन किसिमले चाहिँ अब धाराशायी हुँदैन, हाम्रो म्यानेजमेन्टको कमजोरीले गर्दाखेरि हो। त्यस कारण चाहिँ हाम्रो अब यो म्यानेजमेन्टमा जुन कमजोरी देखिएको छ त्यसलाई सुधार गरेर हामीले अब अगाडि बढ्नुपर्छ। र अब अहिलेलाई यो सब इन्टिग्रेटेड रूपमा हामीले गर्न सक्यो भने निश्चय पनि युवाहरूलाई यो एग्रिकल्चर सेक्टरमा अगाडि बढाउनलाई आधार बन्छ भन्ने मलाई विश्वास लागेको छ।
अरू मैले आफ्नो कुरा राखेँ। सर थ्याङ्क यू सो मच सर। हजुरलाई फेरि पनि धन्यवाद दिँदै अनि त्यसपछि वी आर भेरी भेरी थ्याङ्कफुल फर योर टाइम अनि हजुरको यो प्रिसियस वे अनि त्यसपछि हजुरले सेयर गर्नुभएको आइडियाजहरू सबैको लागि हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हामी फेरि पनि हजुरसँग फेरि जोडिने नै छौँ। अहिलेको लागि चाहिँ मैले हजुरलाई यो प्लेटफर्मबाट बिदा गर्न चाहन्छु। थ्याङ्क यू सर। हजुर धन्यवाद, नमस्कार। ओके नाउ अब चाहिँ म जाँदा हुन्छ अब कामनाजी। हजुर सर। मलाई पनि गरौँ है त। हजुर सर थ्याङ्क यू सर। हस् थ्याङ्क यू, सबैलाई थ्याङ्क यू है, नमस्कार। हस् सर। अब चाहिँ हामी मेन सेसन सुरु गर्न चाहन्छौँ। विथआउट एनी डिले लेट्स इन्टर टु आवर मेन सेसन। हाम्रो सेसन अगाडि बढाउने क्रममा म आज हाम्रो मेन स्पिकर लाई चाहिँ सेसनमा वेलकम गर्न चाहन्छु। हाम्रो ट्रेनिङ सेसन चाहिँ एपिसोडमा इच विक चल्नेछ। आजको ट्रेनिङ सेसन चाहिँ हाम्रो डेभिड शर्मा सरले ह्यान्डल गर्नुहुनेछ। एन्ड देन विक अनुसार चाहिँ हामीसँग रवि भण्डारी सर पनि हाम्रो कनेक्सनमा रहनुहुनेछ। फर्स्टमा चाहिँ म हाम्रो सेसन आजको प्रोग्रामको बारेमा थोरै हजुरहरू सबैजनाको लागि चाहिँ डिटेलिङ गर्न चाहन्छु। हामीले हजुरहरूलाई एप्लिकेसन फर्म मार्फत आइडिया कल अप गरिसकेका छौँ। हजुरहरूले आफ्नो डिफ्रेन्ट आइडियाजहरू हामी सामु राखिसक्नु भएको छ। हामीले त्यसको आधारमा हजुरलाई सेलेक्ट गरेका हौँ। आज हामीले बेसिक कुराहरू सिक्नेछौँ, जस्तो कि वाट इज बिजनेस क्यानभास मोडेल, एलिमेन्ट्स अफ बिजनेस क्यानभास मोडेल, अनि हामीले केमा युज गर्न सकिन्छ, कसरी युज गर्न सकिन्छ। त्यसरी नै हामीले आज हजुरहरूलाई इन्डिभिजुअली यो प्रोग्राममा एटेन्ड गराइरहेका छौँ भने अर्को हप्ताबाट चाहिँ हामीले हजुरहरूलाई डिफ्रेन्ट टिममा फर्मुलेट गर्नेछौँ। टिम अप भइसकेपछि यु क्यान कन्ट्याक्ट इच अदर थ्रु इमेल्स अनि त्यसपछि आफूलाई इजी हुने मेथड्सहरू जस्तो कि मेसेन्जरको ग्रुप, भाइबर ग्रुप, अरू केही मार्फत पनि हजुरहरू टिम अप हुन सक्नुहुनेछ। वी विल प्रोभाइड देयर इमेल आइडिज टु यु। त्यसपछि हप्तै पछि हामीले हजुरहरूको आइडियाजलाई हजुरहरूले कसरी पिच गर्नुभयो भन्ने सुन्नेछौँ। त्यसरी नै हामीले हप्तै पछि केही नयाँ कुरा पनि सिक्दै जानेछौँ। टिम अप गर्नु पछाडिको मेन रिजन भनेको डिफ्रेन्ट आइडियाजबाट चाहिँ डिफ्रेन्ट मान्छेहरू चाहिँ हरेक डिफ्रेन्ट कुरामा एक्सपर्ट हुनुहुन्छ। सो टिम अप भयो भने चाहिँ काम इफेक्टिभली जान सक्छ, त्यो पनि डिफ्रेन्ट आइडियाज मार्फत। अनि एउटा चाहिँ सम अप गरेर चाहिँ हामीले न्यू आइडियाजहरू क्रिएट गर्न सक्छौँ भन्नु नै त्यसको उद्देश्य हो, जसको कारणले गर्दाखेरि हामीलाई आइडिया पिचिङमा पनि एकदम राम्रो इफेक्टिभ रूपमा चाहिँ सहयोग पुग्छ। टिम अप कसरी गर्ने हुन्छ भन्ने हजुरहरूको जिज्ञासालाई पनि म अहिले क्लियर नै गर्न चाहन्छु। हामीले चाहिँ जुन आइडिया कलर फर्ममा चाहिँ जुन हजुरहरूको आइडिया छ त्यसलाई चाहिँ हजुरहरूको सिमिलर आइडियाजहरू चाहिँ जोसँग मिल्छ उहाँहरूसँग चाहिँ कनेक्ट गरेर चाहिँ हामी हजुरहरूलाई डिटेलमा चाहिँ उहाँहरूसँग इमेल मार्फत चाहिँ सम्पर्क गराउनेछौँ। आइडिया पिचअप गरिसकेपछि हजुरहरूले आउँदा सेसनहरूमा त्यसलाई प्रेजेन्ट पनि गर्न पर्ने हुनसक्छ। हामीले यसो गर्दा चाहिँ इफेक्टिभ लर्निङ गर्न सकिएला भनेर यो गरेका हौँ। यसको बारेमा हजुरहरूको विचार जान्नको लागि हामीले कार्यक्रमको अन्त्यमा कुनै 2-3 जना मान्छेसँग चाहिँ आफ्नो फिडब्याक पनि लिनेछौँ। अब चाहिँ ढिलो नगरौँ है त। अब चाहिँ हामीहरू सबैजनाले चाहिँ मेन सेसनतर्फ फोकस गरौँ। हाम्रो ट्रेनिङ सेसनको चाहिँ मेन ट्रेनरको रूपमा आज चाहिँ हामीसँग डेभिड शर्माजी उपस्थित भइसक्नु भएको छ। He is also working as an executive manager in Himalayan Life Plastic Private Limited since 2018. Industry based in Pokhara, working at the sector of waste management, especially focused on recycling PET bottles from major cities and mountains of Nepal. He also holds a handful of experience in community-based business model, student-led startups, business incubation led by NITEC, Pokhara University in Pokhara prior to joining to Himalayan Life Plastics. Apart from his interest and experience in the business sector, Mr. Sharma is also a licensed lawyer, therefore provides legal advice to small business and startups. Let's welcome David Sharma sir with a virtual clap. I want to request everybody to mute yourself and don't disturb the session in between. At last, thanking all of you. If you have any queries regarding the training session, please drop down your question in the message box and we will be facilitating those questions to our facilitator. After the today's session,
concluding my words here, I want to start the second session here. Over to you, David sir. Hello, sir. हुन्छ धन्यवाद बहिनी एन्ड Okay, thank you, sir. हजुरले चाहिँ अब नमस्ते। आफ्नो प्रेजेन्टेसन राख्न सक्नुहुन्छ म चाहिँ यहाँबाट बिदा भएँ थ्याङ्क यू सर हुन्छ यो स्लाइड देखिएको छ कि छैन राखेको छ देखिराखेको छ है ल हुन्छ ढिला नगरी म सुरु गर्न चाहन्छु नमस्कार सबैजनालाई आशा छ सुन्दै हुनुहुन्छ होला आजको हाम्रो टपिक रहेको छ बिजनेस मोडल क्यानभस अन एग्री बिजनेस हाउ टु ड्राफ्ट अ बिजनेस मोडल जान्छु भनेर र 2-3 दिन बसे के सर एकछिन मैले हजुरलाई रोक्न चाहे प्लिज सबैजना एकदम इन्ट्रेस्ट भएर नै आउनु भएको छ हजुरहरूले फर्म पनि फिलअप गर्नु भएको छ सो प्लिज आफूलाई म्युट राखेर चाहिँ यो ट्रेनिङ सेसनलाई चाहिँ एकदम इफेक्टिभ रूपमा लैजानको लागि चाहिँ म हजुरहरू सबैजनाको लागि अनुरोध गर्न चाहे नाउ डेभिड सर यु क्यान गो अन ओके सो हाम्रो आजको क्लासको कन्टेन्ट्सहरू रहेको छ यस प्रकार रहेको छ तपाईहरुले स्लाइडमा देख्न सक्नुहुन्छ हामी इन्ट्रोडक्सनमा चाहिँ बिजनेस भनेर हेर्नेछौँ अनि बिजनेस मोडल्सको टुल्सहरू पनि हामीले हेर्नेछौँ एक्जिस्टिङ टुल्सहरू मैले सबै टुल्सहरूलाई इन्लिस्ट गरेको छैन केहीलाई मात्रै मैले एउटा स्याम्पलको रूपमा लिएको छु भने मेन हामीले आज काम गर्ने भनेको चाहिँ बिजनेस मोडल क्यानभसमा हो अनि त्यसपछि हामीले बिजनेस मोडल क्यानभसलाई कसरी ड्राफ्ट गर्नेछौँ भनेर पनि हामी हेर्नेछौँ त्यसपछि वेयर डज इनोभेसन फिट इन द बिजनेस मोडल क्यानभस त्यो चाहिँ मैले तपाईहरुलाई अहिले Q&A को बेलामा पनि म तपाईहरुलाई सोध्न सक्छु वा तपाईहरुले मलाई पनि सोध्न सक्नुहुन्छ यसरी हामीले आजको क्लासलाई हामी अगाडि बढाउने छौं है त ओके इन्ट्रोडक्सनमा म जान चाहे बिजनेस भन्ने बित्तिकै तपाईको माइन्डमा हाम्रो माइन्डमा के आउँछ होला त सो सरसर्ती हामीले सोच्दाखेरि चाहिँ विभिन्न डेफिनेसन्सहरू आउन सक्छ तपाईले त्यसलाई अक्सफोर्ड डिक्सनरीको टर्मिनोलोजीमा गएर हेर्नु हो भने त्यहाँ एउटा डेफिनेसन हुन सक्छ गुगलमा जानुभयो भने तपाईले अर्को डेफिनेसन पाउन सक्नुहुन्छ एक्सपर्ट्सहरुलाई तपाईले सोध्नु भयो भने उनीहरुको एउटा डेफिनेसन हुन सक्छ एकाडेमिशियनहरुलाई तपाईले सोध्नु भयो वा स्कलर्सहरुलाई तपाईले सोध्नु भयो जसले बारम्बार बिजनेसमा रिसर्च गरिराख्छन् उनीहरुलाई सोध्नु भयो भने विभिन्न डेफिनेसनहरु आउन सक्छ तर मैले बिजनेसलाई कसरी हेरेको छु वा म जस्तै साथीहरु जसले चाहिँ इनोभेसनमा एन्टरप्रेन्योरशिपमा अलिकति रुचि राख्नुहुन्छ उहाँहरुको एउटै मात्रै यो हाम्रो कमन ग्राउन्ड चाहिँ केमा आएर टुङ्गिन्छ वा यसो कहाँ आएर मिट गर्छ भन्दाखेरि चाहिँ बिजनेस इज अ प्रोसेस अफ फाइन्डिङ कस्टमर्स एक्जिस्टिङ प्रब्लम separating the problem from the customer and addressing the problem with a proposed solution अब त्यसमा मैले तपाईलाई हाइलाइट गर्दिरहेको छु यसमा मेन चाहिँ कस्टमर आयो अनि कस्टमरको चाहिँ प्रब्लम छ अनि कस्टमरको प्रब्लमको लागि चाहिँ तपाईले के चाहिँ गर्न चाहनुहुन्छ उसको त्यो प्रब्लमलाई एड्रेस गर्नको लागि जुन कार्य तपाईले गर्नुहुन्छ जुन प्रपोज तपाईले सल्युसन गर्न चाहनुहुन्छ that is going to become a business अब not necessarily you have to stick with this definition अब यसलाई चाहिँ तपाईले चाहिँ यही हो डेफिनेसन भनेर यसलाई नगर्नुस् यो चाहिँ मेरो अन्डरस्ट्यान्डिङ अफ बिजनेस हो है अनि दोस्रोमा हामी हेर्न सक्छौं मेन अघि मैले भनेकै डेफिनेसन अनुसार a proposed solution can be an innovative idea मेरो विचारमा तपाईहरु सबैसँग अहिले बिजनेसको लागि एग्री बिजनेसको लागि तपाईहरुले आइडिया कोरेर लिएर आउनु भएको छ होला है यहाँ हाम्रो मैले होस्टलाई सोध्न चाहे हाम्रो सबैसँग आइडिया सबैबाट आइडिया कलेक्ट भएको छ है हजुर सर हामीले कलेक्ट गरेको छौं सर हुन्छ okay so I will think that those ideas are very innovative ideas to solve the existing problem in the agricultural industry or agricultural business or agricultural phenomena and what type of problem are you about to address with your business idea that's the question that you have to think about अनि तपाईले आफैलाई सेल्फ रिफ्लेक्ट गर्नुस् तपाईको आइडिया तपाईको स्क्रिनमा राखेर एकचोटी हेर्नुस् कि whether if it is going to address some type of a problem that exists in the society or in this country हामीले चाहिँ बारम्बार यही एउटै आज कीवर्डमा चाहिँ हामीले फोकस गरेछौं the problems है the problems and then the solution without problem there is no solution without solution you can't solve the problem also okay
अब मैले यसो इन्टरनेटमा प्रब्लम्सहरू के छ त नि एग्रिकल्चरको लागि भन्दाखेरि चाहिँ अघि पनि मैले रिसर्च गर्दाखेरि चाहिँ जस्ट तपाईँले यहाँ गुगलको फोटो देख्नुभयो भने चाहिँ मैले जस्ट त्यो किवर्ड्सहरू राखेर हेरेँ अनि यु क्यान सी देयर आर भेरियस टाइप्स अफ प्रब्लम्स है। अब तपाईँले राइट ह्यान्ड साइडमा हेर्नुभयो भने इट इज टेकन फ्रम रिट्रिभ्ड फ्रम रिपब्लिका नागरिक दैनिकबाट यो लिएको हो। इट इज अल्सो अ प्रब्लम। तर हामी अहिले चाहिँ नेपालको विभिन्न ठाउँबाट कनेक्टेड छौँ, विभिन्न ब्याकग्राउन्डबाट हामी कनेक्टेड छौँ, विभिन्न भौगोलिक ठाउँहरूबाट हामी कनेक्टेड छौँ। कोही तराईबाट हुनुहुन्छ, कोही पहाडबाट हुनुहुन्छ, कोही पश्चिमबाट हुनुहुन्छ, कोही पूर्वबाट हुनुहुन्छ होला। अनि पूर्वमा फेस गरिरहेको एग्रिकल्चर प्रब्लम पश्चिममा सेम हुनसक्छ भन्ने चाहिँ हुँदैन, त्यो अलिकति डिफ्रेन्ट हुनु पनि सक्छ। द प्रब्लम farmers or agriculture entrepreneurs facing in eastern side, होइन, त्यो problems may not be the problems for the agricultural entrepreneurs in the western region. It could be different. त्यसलाई आधार मान्दै हामी अगाडि पनि बढ्नेछौँ। अर्को इक्जाम्पल्सहरू हेर्नुहोस्, यो हामीले देखिराखेकै सुनिराखेकै न्युजहरूमा बारम्बार आइराख्ने चिजहरू नै हुन्। केही चिजहरू मैले गुगलबाट लिएको छु भने चाहिँ केही चिज चाहिँ मैले पत्रिकाको माध्यमबाट पनि लिएको छु। So there is a problem. We need to find a solution. Our solution, what type of solution? An innovative solution that we are looking for. So now, तपाईहरुसँग आइडिया छ अनि तपाईहरुले फेरि पनि रिफ्लेक्ट गर्नुहोस् that what type of problems are we going to address with the proposed solution or the proposed idea. यदि तपाईको माइन्डमा कुनै पनि प्रब्लम आएको थिएन वा तपाईको जस्ट आइडिया मात्रै छ भने पनि you need to reflect, because in order to go for a long term, यदि तपाईले त्यसलाई चाहिँ एउटा रियल बिजनेसको मोडालिटीमा तपाईले ढाल्न चाहनुहुन्छ भने चाहिँ you need to have a genuine problem that exists, you know, in the society, so that only you can propose the solution. मैले तपाईलाई एउटा एक्जाम्पल दिन चाहे। हाम्रो देशमा चाहिँ बारम्बार यो केही वर्ष अगाडि चाहिँ निकै लोड सेडिङ हुने गर्थ्यो अनि यहाँसम्म कि 16 घण्टा 18 घण्टासम्मको लोड सेडिङ देशले चाहिँ खेपिराख्नु परिरहेको थियो। द्याट वाज द प्रब्लम है। अब त्यसलाई अब कतिले प्रब्लम मान्नु होला, कतिले प्रब्लम नमान्नु होला, त्यो आफ्नो ठाउँमा छ। What would you do if you were continuously facing load shedding in your house or in your industry? Then you will try to find an option. हैन, अब बत्ती आइरहेको छैन अनि 18 घण्टासम्म बत्ती जान्छ, 16 घण्टासम्म बत्ती जान्छ, तपाईले चाहिँ तपाईको सोलुसनको लागि तपाई यताउति दौडधुप गर्न चाहनुहुन्छ वा गर्नुहुन्छ। त्यसपछि तपाईको विकल्पमा हुन सक्छ इन्भर्टर होला, हैन, जेनेरेटर होला, यी इत्यादिका तपाईको लागि चाहिँ एउटा सोलुसनको रूपमा चाहिँ आउँछन्। लङ टर्म सोलुसन नहोला, तर यु वान्ट टु सल्भ दैट प्रब्लम इमिडिएटली एट दैट पिरियड अफ टाइम। अनि त्यसपछि तपाईको त्यो प्रब्लमलाई त्यसले सल्भ गर्छ विभिन्न अप्सन्सहरुको माध्यमद्वारा। भने चाहिँ देयर इज अ प्रब्लम or there are different types of problems, and त्यसपछि you are trying to address that problem, right, with your ideas. Now there are various types of different business models, and I would like to introduce you lean canvas model. यो एउटा one type of model हो जसलाई चाहिँ तपाईले सरसर्ती हेर्नु भयो भने तपाईको बिजनेसलाई एउटा स्टार्टअपको फेजमा चाहिँ बारम्बार तपाईले चाहिँ त्यसमा वर्कआउट गरिराख्न चाहनुहुन्छ, त्यसमा चाहिँ तपाईले एक्जामिन गरिराख्न चाहनुहुन्छ, फिडब्याक लिएर मानिसहरुबाट तपाईले चाहिँ कन्टिन्युअस अप्रोचमा चाहिँ तपाईले काम गरिराख्न चाहनुहुन्छ विथ अ बिजनेस आइटम दैट यु आर थिंकिङ इन योर ब्रेन। अनि त्यसलाई चाहिँ तपाईले चाहिँ यो मोडालिटीमा पनि ढाल्न सक्नुहुन्छ। तर आज हामी चाहिँ यसमा चाहिँ फोकस त हुने छैनौं, हामी अर्को बिजनेस मोडलमा हामी फोकस हुनेछौं। मैले तपाईलाई एक्जाम्पलको रूपमा लीन क्यानभस मोडल देखाएको छु अनि यसमा 9 बिल्डिङ ब्लक्सहरु यहाँ हामी देख्न सक्छौं। सिमिलर टु दिस लीन क्यानभस मोडल रहेको छ अर्को सोशल बिजनेस क्यानभस मोडल। अब यो सोशल बिजनेस भन्ने चाहिँ के हो भन्ने माइन्डमा आउन सक्छ। हेलो, सुन्दै हुनुहुन्छ है? हजुर सर, हामी सुनिरहेछौं सर। ओके,
अब social business model is a little bit different than what lean model is or what the actual business model canvas is. अब यो social business model चाहिँ कति बेला उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ if an entrepreneur wants to establish a social enterprise, जसले गर्दाखेरि चाहिँ ऊ चाहिँ प्रफिटमा त्यति दिलचस्पी लिएर नलागिरहेको तर प्रफिट त कमाउनु पर्छ बिजनेस भन्ने बित्तिकै एज एन एन्टरप्राइज, बट योर मेन फोकस इज टु गिभ द सोशल बेनिफिट्स टु द सोसाइटी. It can be in the form of elevating poverty, addressing the problem of gender equality, unemployment, अनि त्यसपछि एजुकेसनको कुराहरुमा हुन सक्छ. विभिन्न social problems that exist in our society, त्यसलाई चाहिँ एड्रेस गर्नको लागि कुनै एन्टरप्राइजले चाहिँ social business model canvas को रूपमा चाहिँ उसले यसलाई युज गर्न सक्छ, so that it can benefit to its beneficiary while she is also addressing the need of their customer. अब हाम्रो अहिले चाहिँ बिजनेस मोडल क्यानभसमा हामी आज फोकस हुनेछौँ. यो तपाईले यहाँ जुन स्क्रिनमा देखिराख्नु भएको छ, द मोडल इज अल्सो सिमिलर टु दिस मोडल है, अनि दिस मोडल एज वेल. त्यसमा कमन ग्राउन्ड्सहरु धेरै छ, तर only difference is in social business model canvas is you can see the types of intervention, अनि त्यसपछि तपाईको स्टेकहोल्डर्स की मा छ भने चाहिँ तपाईको चाहिँ अर्को बेनिफिशियरी अन द कस्टमर यो सेगमेन्ट्स भन्ने सेक्सनमा तपाईले देख्न सक्नुहुन्छ. अनि सोशल भ्यालु प्रोपोजिसन भन्ने चाहिँ भ्यालु प्रोपोजिसन को ठीक बिलो तपाईले चाहिँ हेर्न सक्नुहुन्छ. Those are the only differences. अनि बिजनेस हुनको लागि चाहिँ बिजनेस रन गर्नको लागि बिजनेस एन्टिटी बनाउनको लागि फ्रेमवर्क डेभलपमेन्ट गर्नको लागि हामीलाई चाहिँ यो मोडल दिएको छ. दिस मोडल वाज गिभन बाइ Alexander Osterwalderले 2004 मा चाहिँ आफ्नो डिसर्टेसन थेसिसको माध्यमद्वारा चाहिँ he proposed this business model canvas. अनि it took like a wide interest around the globes, and so many companies, so many startups, they started using it because it was so much practical and very easy to use. अब can you imagine, अब तपाईहरुले एउटा बिजनेस मोडल बिजनेसको स्टुडेन्ट्स वा बिजनेसमा तपाईले दिलचस्पी राख्नुहुन्छ भने when you are going for an investment or when you are going to the banks to get in the investment or loans, then you need to propose a business plan to them. It would be a couple of papers that you need to submit to them or required framework भित्र टेम्प्लेट भित्र तपाईले रहेर आफ्नो बिजनेसको इलाबोरेसन गरेर उहाँहरुलाई कन्भिन्स गरेर मात्रै तपाईले चाहिँ त्यो लोन वा इन्भेस्टमेन्टको रूपमा तपाईले पाउन सक्नुहुन्छ. भने this business model canvas is one page business plan for you. अब one page मा चाहिँ बिजनेस प्लान हुन्छ र भन्ने अर्को क्वेशन पनि आउन सक्छ. अफ कोर्स त्यो हुने भएको भएर नै हामीले चाहिँ आज यसमा अध्ययन गर्दैछौँ. बट if you are looking for like establishing a very good business, this is the basic, this is the foundation for you to go ahead to develop very good हेलो एभ्रिवान, सबैजनालाई चाहिँ डेभिड सरको चाहिँ केही टेक्निकल प्रब्लम भयो जस्तो छ, सो त्यही भएर एकछिन वेट गरौँ है उहाँको लागि चाहिँ. हेलो डेभिड सर. हेलो हेलो सर, हजुरको अब चाहिँ सुनिरहेछ. अघि स्क्रिन शेयर पनि भएको थिएन अनि सुन्नेको पनि थिएन. ए बत्ती गएर मात्रै हो. हुन्छ है, म
ओके हजुर सर बत्ती गएर दुःख दिए के के छ सर केही छैन हुन्छ देखिएको छ अहिले हजुर सर हुन्छ म के भन्दै थिएँ भन्दाखेरि चाहिँ we were talking about one page business plan है अनि this tool is very easy to use अनि यसमा like you need to focus on 9 different aspects or 9 different frames that you need to pay attention while you are drafting your business plan जसमा चाहिँ तपाईहरुले 1 देखि या 9 सम्म तपाईले विभिन्न देख्न सक्नुहुन्छ 1 मा कस्टमर सेगमेन्ट रहिरहेको छ भने 2 मा भ्यालु प्रोपोजिसन छ 3 मा च्यानल रहेको छ 4 मा कस्टमर रिलेशनशिपहरु रहेको छ भने 5 मा रेभेन्यू स्ट्रीम्स रहेको छ अनि 6 मा की रिसोर्सेस अनि 7 मा की एक्टिभिटीज 8 मा की पार्टनर एन्ड देन comes down to your cost अब सुनिराखेकै टर्म पनि हुन सक्छ हामीले है दैनिक रूपमा हामीले सुन्दै आइराखेको पनि हुन सक्छौं तर लेट्स वर्क अन इट अनि त्यसपछि हामीले डिटेलमा हामीले हेर्ने छौं तर यो जुन आज तपाईले यो ब्लकमा देख्नु भएको छ 1 देखि 9 सम्मको चाहिँ कतिले चाहिँ 1 देखि 9 सम्म स्ट्रेट रूपमा जानुहुन्छ तर कतिले चाहिँ यो कस्टमर सेगमेन्टबाट सुरु गर्नुहुन्छ भने कतिले चाहिँ भ्यालु प्रोपोजिसनबाट सुरु गर्नुहुन्छ and I would like to follow with the value proposition from number 2 making it as a number 1 block है त अनि सरस्वती हेर्दाखेरि हाम्रो बिजनेस मोडलको क्यानभास यस्तो देखिन्छ अनि तपाईहरुले पछि वर्क टिमसँग मिलेर कार्य गर्दाखेरि चाहिँ तपाईहरुले यसरी काम गर्नुभयो भने यो चार्टलाई फलो गरेर काम गर्नुभयो भने तपाईहरुलाई एकदम उपयुक्त हुन्छ So let's go with the value proposition. What is value proposition भन्दाखेरि चाहिँ म तपाईहरुलाई फेरि अगाडि मैले तपाईको लागि चाहिँ बिजनेस भन्ने टर्मबाट लगिरहेको ठाउँमा चाहिँ त्यहाँ मैले 2 कीवर्ड्सलाई चाहिँ सम्झिनु होला भनेर भनिरहेको थिएँ So one was the problem है प्रब्लम अनि त्यसपछि one was the solution अब भ्यालु प्रोपोजिसन भनेको के हो भन्दाखेरि चाहिँ तपाईले चाहिँ के गर्न चाहनुहुन्छ त नि भन्दाखेरि चाहिँ त्यो प्रब्लमलाई चाहिँ what problem are you trying to address or what kind of value are you going to deliver to the people that you want to deliver the value or to the people whom you want to solve their problems what value do we deliver to the customer भनेको चाहिँ जसलाई चाहिँ तपाईले चाहिँ फोकस गरिराख्नु भएको छ उहाँहरुको लागि तपाई के गर्न चाहनुहुन्छ with your idea what do you want to do with them you know के चाहिँ तपाईले चाहिँ उनीहरुलाई दिन चाहनुहुन्छ what were the inconveniency for those customers that you were trying to solve their problem with your value a value can be in terms of a business item it can be in terms of business services अनि तपाईले यहाँ क्वान्टिटी र क्वालिटी पोइन्टमा हेर्नुभयो भने चाहिँ it could be relevant with the price cost reduction risk reduction भनेको चाहिँ these are the aspects that you could include in your value proposition अनि त्यसपछि this is very important because यदि तपाईले चाहिँ genuinely कसैलाई चाहिँ कुनै व्यक्तिको कुनै कस्टमर्सहरुको चाहिँ तपाईले उसको रियल प्रब्लमलाई चाहिँ एड्रेस गर्नु भएको छैन भने चाहिँ उनले त्यसलाई चाहिँ ठूलो महत्त्वको रूपमा लिदैन वा तपाईको प्रोडक्ट वा तपाईको प्रपोज्ड सल्युसनलाई उनले एक्सेप्ट नगर्ने हुनाले चाहिँ you need to pinpoint your business on like what am I delivering and why I am delivering it you know ती कुराहरु चाहिँ तपाईले सम्झिनु पर्ने हुन्छ भने चाहिँ अनि यसमा पनि हामीले यसो सोचौं यो सर्कल जुन देखाइएको छ this is a customer है अनि यो जुन रेक्टेंगल यो स्क्वायरमा जुन देखाइएको छ this is the product or services that you want to give to this guy who is looking towards this prize looking thing है यहाँ बक्स जुन छ त्यता चाहिँ एउटा अनुहारले चाहिँ हेरिरहेको छ अनुहार भनेको चाहिँ कस्टमर हो अनि यो बक्स भनेको चाहिँ you want to deliver this product or services अब कस्टमर जब भन्ने लेखेको पनि हामीले यहाँ देख्दछौं अब कस्टमर is engaged in different types of businesses or different types of works in his daily life he is doing blah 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 कोही एग्री एन्टरप्रेन्योर्सहरु चाहिँ सीड बैंकमा कार्य गरिराख्नु भएको होला कोहीले चाहिँ दाना बनाउने उद्योगमा काम गरिराख्नु भएको हुन सक्छ वा चाहिँ कोही चाहिँ
दाना कलेक्सनको काम गरिराख्नु भएको हुनसक्छ. These are the regular job of your customers, है. Regular job of the customer. In this job, he has several gains and he has several pains. उसलाई यही कार्यहरूबाट चाहिँ कति चिजहरूबाट उसलाई चाहिँ उसको लागि चाहिँ सहयोग भइरहेको छ उसको कामबाट भने चाहिँ कति चाहिँ यो यस्तो बोझ भइरहेछ. फर एक्जाम्पलको रूपमा लिँदाखेरि चाहिँ एउटा दाना बनाउने फ्याक्ट्री जुन छ, दाना बनाउने यो कुखुराको दाना बनाउने फ्याक्ट्रीलाई चाहिँ रेगुलर बेसिसमा चाहिँ उसलाई मकै, सोयाबिन्सहरू जन्ने यी दानाहरू चाहिँ चाहिँदछ एज अ र मेटेरियल. बट बिकज अफ रेगुलर सप्लायर और सप्लाई राम्रो नभएको हुनाले ही इज फेसिङ कन्स्टेन्ट प्रब्लम हियर. इट इज हिज पेन, है. द्याट उसको सप्लायरले चाहिँ कहिले टाइममा लिएर आइदिन्छ, कहिले डिमान्डै नभएको बेला धेरै लिएर आइदिन्छ, ओभर प्राइस राखेर लिएर आइदिन्छ, वा उसलाई चाहिँ विभिन्न उसको त्यो एक्सपेक्टेसनलाई मिट नहुने तरिकाले चाहिँ कसैले चाहिँ उसलाई डेलिभर गरिरहेको छ. एन्ड ही इज ह्याभिङ सो मच प्रब्लम हियर. And ABC company comes here with a proposed solution to address this problem to this guy. And he says, hey, I can reduce your pain. You know, तपाईको पेनलाई चाहिँ मैले चाहिँ कम गर्न सक्छु because I have this solution for you. अनि तपाईले जुन बारम्बार तपाईले आफ्नो ग्राहकहरूलाई तपाईले दाना बनाएर चाहिँ बेचिराख्नु भएको छ, तपाईले मैले चाहिँ रेगुलरली सप्लाई गरे भने तपाईले झन बढी गरी नाफा कमाउन सक्नुहुन्छ. अनि तपाईको इन्कन्सिस्टेन्सी अफ गेटिङ those raw materials will be less. अनि तपाईको यो प्रब्लमलाई चाहिँ म सल्भ गरिदिन सक्छु भनेर चाहिँ कसैले चाहिँ एज अ भ्यालु दे क्यान कम अप विथ टु एड्रेस द प्रब्लम अफ दिस कस्टमर, है. अनि इट इज अ फ्रेमवर्क द्याट यु क्यान युज इट. अनि यो मोडललाई तपाईले आफूले राखेर पनि हेर्नुहोस् कि what are the gains of your customer and what are the pains of your customer. गेनलाई चाहिँ तपाईले बढी गराउनु पर्ने हुन्छ, पेनलाई चाहिँ उसको पेनलाई चाहिँ तपाईले लेस गराउनु पर्ने हुन्छ, so that you can benefit your customer. अब हामी जाउँ कस्टमर सेगमेन्टेसन एन्ड कस्टमर. दिज आर टु डिफरेन्ट वर्ड्स. कस्टमर हामीसँग छ, सेगमेन्टेड्स आर डिफरेन्ट ग्रुप्स, है. अनि सिन्स यु मोस्ट अफ यु आर स्टुडेन्ट्स एन्ड स्कलर्स, आई बिलिभ द्याट कस्टमर सेगमेन्टेसन भन्ने बित्तिकै चाहिँ हामी के हो यो भनेर चाहिँ हतासिनु वा आत्तिनु नपर्ला जस्तो मलाई लाग्दछ. अब यो के हो भन्दाखेरि चाहिँ इट डिफाइन्स द डिफरेन्ट ग्रुप्स अफ पिपल और अर्गनाइजेसन एन्ड एन्टरप्राइजेस एम्स टु रिच एन्ड सर्भ डिफरेन्ट ग्रुप्स अफ पिपल लिभिङ इन डिफरेन्ट पार्ट्स अफ नेपाल. अहिले नेपालको एक्जाम्पल दियो. अनि कस्टमर जो पनि हुनसक्छ, होइन. इट कुड बी only the companies पनि तपाईको चाहिँ कस्टमर हुन सक्छ, पिपल पनि तपाईको कस्टमर हुन सक्छ जसले चाहिँ तपाईको प्रोडक्टलाई वा सर्भिसलाई रेगुलर बेसिसमा युज गर्छन् वा कन्ज्युम गर्छन्. दोज आर योर कस्टमर्स. अब अघि मैले एक्जाम्पल दिए दाना बनाउने उद्योग त पर्सन होइन, उद्योग हो. त्यसलाई चाहिँ त्यो कसरी कस्टमर भयो भन्नुहुन्छ भने कम्पनी अल्सो क्यान बी योर कस्टमर इन दिस सेन्स. त्यसरी हामीले बुझौँ, है. अनि अब सेगमेन्टेसनको कुरा गर्दाखेरि चाहिँ देयर आर भेरियस सेगमेन्ट्स. अब यसलाई कसरी हामीले सेगमेन्ट गर्छौँ भन्दाखेरि चाहिँ पुट योर बिजनेस आइडिया अन योर टेबल एन्ड थिङ्क हु आर द कन्ज्युमर अफ योर आइडियाज. ओर लाइक तपाईँले चाहिँ कसको लागि काम गर्दै हुनुहुन्छ. यदि तपाईँले प्रडक्ट वा सर्भिसेस बनाउनु भयो भने चाहिँ कसले हो उपयोग गर्ने भनेर चाहिँ हामीले सोचौँ. एक्जाम्पललाई मैले एउटा सिम्पल एक्जाम्पल दिन चाहे. चोकोफन भनेर हामीले एउटा प्रडक्ट कुनै कम्पनी एबिसी कम्पनीले निकाल्यो बजारमा. चोकोफनको चाहिँ मेन कन्ज्युमर को हो भनेर सोध्यो भने हामीले 80 इयर्स ओल्ड पिपल भन्यो भने चाहिँ त्यो रङ हुन सक्छ. 80 इयर्स ओल्ड पिपलले चाहिँ नर्मली चोकोफन चाहिँ रेगुलर बेसिसमा चाहिँ उहाँहरूले खानुहुन्न. त्यो को हुनसक्छ भन्दाखेरि चाहिँ रेगुलर बेसिसमा खाने या त स्मल चिल्ड्रेन्सहरू हुनसक्छ, एडल्टसम्म पनि हुनसक्छ, कलेज गइराख्ने व्यक्तिहरू वा स्कुल गइराख्ने व्यक्तिहरूको दे आर देयर टार्गेट कस्टमर्स, है. त्यो अब मास पुल छ देशभरि. तपाईँको 3 करोड जनसङ्ख्या छ. चोकोफन बजारमा चोकोफनको कम्पनीले चोकोफन लिएर आउँदाखेरि चाहिँ उसले कसरी डिभाइड गर्छ आफ्नो त्यो पपुलेसनलाई भन्दाखेरि चाहिँ फर्स्ट वी हेभ दिस पिपल फ्रम अल ओभर लाइक कन्ट्री, होल कन्ट्री हो.
त्यसपछि चाहिँ ऊ फोकस भएर चाहिँ एज ग्रुपमा सेगमेन्ट गर्न सक्छ, जियोग्राफिकल्ली उसले सेगमेन्ट गर्न सक्छ, डिफ्रेन्ट ब्याकग्राउन्डको पिपलहरूलाई उसले सेगमेन्ट गर्न सक्छ। अब चाहिँ गाउँमा बस्ने पहाड एकदम माथि माथि बस्ने कस्टमरलाई उसले टार्गेट गरेको हो भन्ने भयो भने उसको बिजनेस त्यति फ्रुटफुल नहुन सक्छ, किन भन्दाखेरि 4-5 वटा डाँडा काटेर तल सदरमुकाम वा फाँटमा आएर चोकोफोन किन्न it doesn't make any sense. तर the children who regularly go to school, they buy chocophone at 5 or 10 rupees, you know, and then they consume on a regular basis. That's their customer. त्यसरी divide पनि हुन्छ. Who are your most important customer? Mass market लाई तपाईले चाहिँ niche market मा ल्याउन सक्नुहुन्छ, segmented गरिदिने, अनि age group बाट हुन सक्छ, religious group बाट divide गरेर हुन सक्छ है। अब तपाईको आइडिया के हो, प्रपोज आइडिया के हो, त्यसलाई तपाईले चाहिँ रिफर गरेर त्यसलाई बेस बनाएर you can divide your customer. It could be on a gender basis, है। अब it could be on age basis, it could be on a background basis, geographically पनि हुन सक्छ। अनि त्यसपछि तपाईको तपाई जुन सिटीमा हुनुहुन्छ त्यो सिटीबाट पनि तपाईको चाहिँ ब्याकग्राउन्ड अनुसार हुन सक्छ। त्यसरी चाहिँ हामीले चाहिँ कस्टमरहरूलाई सेगमेन्ट गर्छौं। अनि त्यसपछि मेरो कस्टमर यो हो भनिसकेपछि यसबाट मैले म्याक्सिमम बेनिफिट लिन सक्छु भनिसकेपछि तपाईले चाहिँ आफ्नो कस्टमर तपाईले सिक्योर बनाउनु भयो। अब यहाँनिर अर्को हामी पोइन्ट हामी देख्दछौं यहाँ, identify customer needs as a problem statement. Users, who are these users? Who भन्ने टर्मलाई चाहिँ तपाईले चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। Who are my people? Who are these users who continuously use my service? अनि very specific भएर चाहिँ तपाई हामी लाग्नुपर्ने पनि हुन्छ। अनि need, what do they want? Like who the clear भयो, needs अब आयो, अनि त्यसपछि तपाईले चाहिँ what are you delivering to them? अनि त्यसपछि their needs, कस्टमरको need के हो त, हैन? अब फार्मरको चाहिँ जेनरली need के हुन सक्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ रेगुलर बेसिसमा मल चाहिन्छ, हैन? That's the need. उसलाई रेगुलर बेसिसमा वा सिजनल बेसिसमा सीड चाहिन सक्छ, हाइब्रिड सीड होस् वा क्याश क्रपको लागि हो भने चाहिँ क्याश क्रपको बेसिसको सीड्स होस्, उसलाई चाहिँ त्यो मेन अपरिहार्य चीज भनेको चाहिँ त्यो हो भने चाहिँ अरु चीजहरु चाहिँ इन्सेक्टिसाइड्सहरु हुन सक्छ, पेस्टिसाइड्सहरु हुन सक्छ। इफ यु आर थिंकिङ अबाउट टोटली अर्गानिक थिङ देन अब त्यसमा अर्को फोकस भएर हामी जानुपर्ने हुन्छ। अनि सरप्राइजिङ इनसाइट्स भनेको चाहिँ व्हाई आर यु फोकसिङ अन दिस हु एन्ड दिस व्हाट, किन तपाईले चाहिँ त्यसमा फोकस हुनु भएको छ। यु कीप अन आस्किङ योरसेल्फ until you filter out, why am I doing what I am doing? Why this is my customer? Why I am thinking that this is the proposed solution to my customer? Then only you can purify the problem statement. अब अर्को छ आइडेन्टिफाइङ द कस्टमर प्रोफाइल। अघि मैले भनिरहेको थिएँ कि कस्टमरलाई चाहिँ हामीले कसरी सेगमेन्टेड गर्ने, कस्टमरलाई हामीले कसरी डिभाइड गर्न सक्छौं। हेलो हजुर सर, सुनिरहेको छौँ हामीले हजुरलाई, तर हजुरको अलि डिस्टर्ब आइरहेको छ। ए मेरो डिस्टर्ब आइरहेको हो? हजुर हजुर। ए एकैछिन है त। हुन्छ, अहिले यो स्लाइड त देखिरहेको छ नि हैन? हजुर सर। हुन्छ हुन्छ। अब यो कस्टमर प्रोफाइल हामीले गर्दाखेरि चाहिँ पर्सोना भन्नेबाट चाहिँ हामीले चाहिँ हामी गर्छौं। अब तपाईको एज वा जेन्डरबाट हामीले डिभाइड गर्न सक्छौं कस्टमरलाई। अघि मैले भन्दै थिएँ अकुपेसनबाट, उसको अकुपेसनबाट पनि हामीले गर्न सक्छौं। यदि एक्जाम्पल लियौं, एप्पल एज अ आइफोन लाई चाहिँ हामीले लिँदाखेरि चाहिँ आइफोन चाहिँ नर्मली चाहिँ इट्स नट फर those people who earn less money on a regular basis. The iPhone is very luxurious kind of product that its target customer is those people who can actually pay for it. It's high money for it. है उसको जो चाहिँ जब होल्डरहरु होलान्, त्यसमाथि पनि म्याक्सिमम पैसा कमाउनेहरु होलान्, उसको लागि चाहिँ उसले चाहिँ फोकस गरिरहेको हो भने चाहिँ तपाईले अरु जेनरल एन्ड्रोइडहरु हेर्नुभयो भने चाहिँ त्यो चाहिँ सबै
किसिमको कस्टमरहरूको लागि चाहिँ उसले फोकस गरेको छ, जस चाहिँ अलिअलि पैसा कमाउने, अलिअलि बचत गर्ने व्यक्तिहरूको लागि, मिड रेन्ज इन्कम कमाउनेहरूको लागि पनि उसले चाहिँ फोकस गरिरहेको छ। द्याट्स अ डिफरेन्स बिट्विन एन्ड्रोइड अरू जेनरल एन्ड्रोइड भर्सेस एप्पल आइफोन। अनि अर्को ग्रुपमा चाहिँ हामीले कस्टमर डिभाइड गर्न सक्छौँ एज अ सोसल ग्रुप पनि हामीले चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। उसको आनी बानी बेहोरा वा उसको चाहिँ रेगुलर कन्सम्सनको ह्याबिट्सहरू, निड, उसले चाहिँ प्र्याक्टिकल्ली चाहिँ के गरिरहेको छ त, उसलाई चाहिँ कति चाहिन्छ त्यो गुड्स वा सर्भिसेस कन्सम्सनको लागि, त्यसमा हामी फोकस भएर पनि हामीले डिभाइड गर्न सक्छौँ। द्याट्स हाउ यु क्यान आइडेन्टिफाई योर कस्टमर। अब हामी जान्छौँ च्यानलमा। अब तपाईँको भ्यालु, तपाईँले चाहिँ जुन भ्यालु दिँदै हुनुहुन्छ कस्टमरलाई, अब हाउ आर यु गोइङ टु डेलिभर द्याट भ्यालु टु योर सेगमेन्टेड कस्टमर or the proposed solution to your customer? I think we need to focus on this one as well. These are the channels, how you are going to reach to your customer. हाम्रो तपाईले मेरो कस्टमर यो हो भनिसकेपछि अब तपाईले चाहिँ कसरी त्यो कस्टमरसम्म पुग्ने, त्यो माध्यम के हो त भन्ने कुराहरू चाहिँ तपाईले क्लियर गर्नुपर्ने हुन्छ। तपाईको बिजनेस आइडिया छ अहिले तपाईसँग, अनि तपाईको डिफरेन्ट पार्टनर्सहरू पछि आउन सक्छ, वा तपाईको विभिन्न मोड्स अफ रिचिङ योर कस्टमरहरू हुन सक्छ। त्यो डिस्ट्रिब्युसन च्यानलको माध्यमबाट हुन सक्छ, अनलाइन प्लेटफर्मको माध्यमबाट हुन सक्छ, वा डिफरेन्ट एडभर्टाइजमेन्टको द्वारा हुन सक्छ, वा तपाईको चाहिँ यो डोर टु डोर मेथडबाट मार्केटिङबाट पनि हुन सक्छ। देयर आर भेरियस डिफरेन्ट टाइप्स अफ च्यानल्स, द मोड्स द्याट यु वान्ट टु रिच टु योर कस्टमर विथ योर प्रोडक्ट ओर सर्भिसेस है। अनि त्यसपछि विथ द च्यानल यु आर रेजिङ अवेरनेस अफ द प्रोडक्ट्स एन्ड सर्भिसेस। अब तपाईले चाहिँ आफ्नो प्रोडक्टको बारेमा चाहिँ तपाईले चाहिँ आफ्नो कस्टमरलाई चाहिँ अवेर गराइराख्नु भएको छ। हामी देख्छौँ मिडियाहरूमा पनि सिमेन्टको विभिन्न एडभर्टाइजमेन्टहरू हामी देख्दछौँ। दे आर युजिङ द्याट च्यानल एज अ मेन टु रिच आउट टु देयर कस्टमर है। अब तपाईको त्यस्तै गरी विभिन्न प्रोडक्ट्सहरू, साबुन होस् वा डिटर्जेन्ट पाउडरहरू होस्, यु आर सिइङ दिस कन्टिन्युअसली अन टेलिभिजन, युट्युब, or even while playing game on your mobile phone, the pop-up messagesहरू आउन सक्छ। Those could be the channel. Those could be indirect channels. Direct channel चाहिँ तपाईँ डाइरेक्टली तपाईले कसरी रिच आउट गर्नुहुन्छ। अहिले हामीले देख्छौँ दराज is playing very good. It's a very good platform to reach out to the customer from the supplier है। उसले चाहिँ एउटा राम्रो प्लेटफर्म रिलिज गरेको छ, and it could be one of them to deliver your items or deliver your value to your customer who actually need to solve his problem. Our relationship is also very important aspect. And why relationship is, customer relationship is important भन्दाखेरि चाहिँ अब तपाईले चाहिँ यसलाई नेग्लेक्ट गर्नुभयो भने के हुन सक्छ भन्दाखेरि चाहिँ you may end up with only one time customer. तपाईको कुनै यो हामीले देख्छौँ नि बजारमा वा हाम्रो कहिले कहिले डोर टु डोर मार्केटिङ गर्दै पनि आइराख्नु भएको हुन्छ कोही कोही साथीहरू। दे ब्रिङ भेरी फ्यान्सी प्रडक्ट अनि विथ अ भेरी हाई प्राइस। दे टेन्ड टु से द्याट दिस इज भेरी नाइस, अनि तपाईँलाई यस्तो तरिकाले उनीहरूले कन्भिन्स गरिदिन्छ कि यु बाई इट। अनि त्यसपछि आफ्टर 1 month यु फाइन्ड द्याट प्रोडक्ट नो लङ्गर वर्क्स फर यु, इट वाज अ फेक प्रडक्ट है। अनि त्यसपछि वुड यु अगेन बाई द्याट प्रडक्ट हैन। त्यो मान्छे फेरि तपाईको डोरमा आएर तपाईलाई फेरि सिमिलर टाइप अफ प्रडक्ट किन्नुस् भनेर भन्नु भने तपाईले त्यो प्रडक्टलाई फेरि किन्नुहुन्छ? अफ कोर्स किन्नुहुन्न। किन भन्दाखेरि चाहिँ तपाईको मनलाई चाहिँ वा तपाईको माइन्डलाई त्यसले हर्ट गरिसकेको छ भनी चाहिँ हामीले त्यस्तो एस्पेक्टबाट पनि हामी केयरफुल हुनुपर्छ एज अ बिजनेस while developing your business. How are you going to deliver, how are you going to maintain a good relationship with your customers so that that customer can be with you for a long period of time? तपाईको रेगुलर बेसिसमा चाहिँ उसले चाहिँ तपाईको प्रोडक्टलाई वा सर्भिसलाई कन्ज्युम गर्छ हैन। तपाईले के उसलाई चाहिँ त्यस्तो खातिरदारी तपाईले गर्न चाहनुहुन्छ वा गर्नुहुन्छ जसले गर्दा चाहिँ you won't lose that customer from you. Example हामीले हेरौँ नुडल्स कम्पनीलाई हामीले हेर्यौँ भने why do people still consume YY over other different चाउचाउहरू?
अब मसँग यसको डिटेल आन्सर छैन, लेट्स थिङ्क अबाउट इट होइन। हामीले चाहिँ माइन्डमा सोचौँ वाइ। अब तपाईँको 20-22 वर्षदेखि अझै पनि मान्छेले चाहिँ चाउचाउ भन्ने बित्तिकै वाइ वाइ भन्ने आउँछ। चाउचाउ भन्ने बित्तिकै चाहिँ तपाईँको बोनस भन्ने चाहिँ माइन्डमा आउँदैन झट्टै। चाउचाउ भन्ने बित्तिकै प्रीति भन्ने चाहिँ झट्टै आउँदैन। किन भन्दाखेरि चाउचाउ भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ वाइ वाइ हो भन्ने कुराको त्यो इमेज मान्छेमा पसिरहेछ भने त्यो कम्पनीले पनि केही न केही त्यहाँनिर भूमिका खेलेको हुनसक्छ आफ्नो कस्टमरलाई लोयल बनाउनको लागि है। अनि इट कुड बी इन द फर्म अफ डिफ्रेन्ट डिस्काउन्ट्स, अनि तपाईँको डिफ्रेन्ट आफ्टर सर्भिसेसहरू हुनसक्छ, कन्टिन्युस फलोअप विथ योर कस्टमर पनि हुनसक्छ, राम्रो कम्युनिकेसनद्वारा चाहिँ तपाईँले चाहिँ उसँग डिल गर्नुभयो, रेटबाट पनि हुनसक्छ। प्राइस तपाईँले ओभर प्राइस हालेर एकचोटि त उसले किन्छ, दोस्रोचोटिदेखि तपाईँसँग किन्न कोही पनि आउँदैन। जस्तै तपाईँ तरकारी लिन जानुभयो भने पनि बजारमा कसको पसलमा वा कसको कुन सेक्सनमा तपाईँ बढी जानुहुन्छ भन्दा चाहिँ जसले तपाईँलाई चाहिँ 1-2 रुपियाँ घटाएर दिन्छ, वा तपाईँले चाहिँ 1 किलो प्याज किन्दाखेरि अलिअलि खुर्सानी हालिदिन्छ, वा एउटा दुईटा निम्बु हालिदिन्छ एज अ बोनस तपाईँले हालिदिन्छ भने उसको पसलमा तपाईँ बारम्बार जानुहुन्छ। तपाईँ त्यस्तो पसलकोमा जानुहुन्न जसलाई चाहिँ तपाईँको चाहिँ प्याजलाई चाहिँ एक ठाउँमा चाहिँ नर्मल मार्केट रेट चाहिँ 60 रुपियाँ हो, उसले चाहिँ 80 रुपियाँ हो, अन्त पाइया छैन, तपाईँको चाहिँ अलिअलि बिग्रिरहेको वा अलिअलि कुहिरहेको देख्नुभयो, तर त्यसका अलिकति बढी थियो, उसले 80 रुपियाँ ठोकिदियो। किन भन्दाखेरि चाहिँ अब यसले जसरी पनि लान्छ नि भन्ने किसिमको सोच्नु भने भोलिबाट त्यो मान्छे चाहिँ त्यो ठाउँमा जाँदैन। किन भन्दाखेरि अलरेडी उसको माइन्डमा पर्सेप्सनमा चाहिँ त्यो ब्याड सप्लायर हो वा ब्याड मार्केटर हो भन्ने चाहिँ वा ब्याड बिजनेसम्यान हो भन्ने चाहिँ उसको माइन्डमा परिसकेको हुनसक्छ। त्यसैले think about it. What type of relationship are you trying to maintain with your customer? Revenue streams. अर्को अब एकदम इम्पोर्टेन्ट, यसलाई तपाईको ब्याकबोन अफ your business पनि भन्छ। Without revenue, without good profits or without good income, there is no business, I would say. है अब तपाईको रेगुलर बेसिसमा चाहिँ रेभेन्यू तपाईको राम्रो छैन, तपाईको रेभेन्यू सुक्खा खडेरी लागिरहेको छ भने चाहिँ तपाईको बिजनेस अलिकति धराशायी हुन सक्छ। You have to think again what you need to do, what you need to change, what you need to make as an alternative to address the problem that you are facing right now. अब रेभेन्यू भनेको चाहिँ नर्मली चाहिँ जसले क्याश तपाईको बिजनेसमा लिएर आउँछ, क्याश जेनेरेटिङ एक्टिभिटिज, व्हाट आर यु गोइङ टु डु दोज क्याश जेनेरेटिङ एक्टिभिटिज, जसले गर्दाखेरि चाहिँ तपाईको कम्पनीमा क्याश आउँदछ। एउटा बिजनेस कम्पनीको लागि चाहिँ क्याश जेनेरेटिङ एक्टिभिटिज भनेको चाहिँ उसको प्रडक्ट हुन्छ हैन, अनि जति धेरै उसले प्रडक्ट बेच्छ त्यति धेरै उसले क्याश वा रेभेन्यू एज अ रेभेन्यू ही ब्रिङ्स इट इन्टु द कम्पनी। अब केही अरू चिजहरू पनि हुनसक्छ, एसेट सेलिङ, अब कोही अब तपाईँको कम्पनीभित्र यो सबै यही हुन्छ भन्ने छैन, इट डिपेन्ड्स अन योर बिजनेस। तर अब म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरू हो भने चाहिँ तपाईँको फाइनल प्रडक्ट इज योर क्यास जेनेरेटिङ एक्टिभिटी। अब कहिले कहिले टुटफुट भएको मसिनहरूलाई बेच्छौँ हामीले, त्यहाँबाट पैसा पार्छौँ भने चाहिँ त्यो तपाईँको कन्टिन्युस रेभेन्यूको स्ट्रिम होइन। You are just minimizing your small cost or expenses in your income statement. यो टुटफुट भइरहेर कहिले कहिले ग्रिसहरू, मोबिलहरू बेचिन्छ, फलामहरू बेचिन्छ, दिस क्यानट बी इट है। अब तपाईँको त्यसलाई चाहिँ हामीले लिँदैनौँ। अब एउटा बिजनेसमा चाहिँ रेगुलरली द प्रडक्ट ओर सर्भिसेस इज योर रेभेन्यू स्ट्रिम्स। अनि त्यसमा चाहिँ रेभेन्यूमा अरू तपाईँको चाहिँ यो चाहिँ आम्दानी भनेर चाहिँ हामीले नेपालीमा बुझौँ। अनि अर्को चाहिँ तपाईको चाहिँ खर्च हुन्छ, जसमा चाहिँ आम्दानीबाट तपाईले आफ्नो लागेको लागत वा खर्च कटाइसकेपछि मात्र नाफा जुन जोगिन्छ। तपाईँ एज अ बिजनेस यु आर लुकिङ फर द प्रफिट। विदाउट प्रफिट आई डोन्ट नो वेदर इफ देयर इज अ बिजनेस द्याट एक्जिस्ट अर नट। किन भन्दाखेरि चाहिँ कुनै कम्पनीलाई चाहिँ प्रफिट कमाउन अलिकति टाइम लाग्छ, त्यो आफ्नो ठाउँमा छ भने चाहिँ योर एम इज एज अ बिजनेस इज फर अ प्रफिट, अनलेस यु आर ओन्ली लुकिङ फर सोशल बेनिफिट। अघि हामीले चाहिँ सोशल एस्पेक्टबाट पनि अघि हामीले हेरिरहेका थियौँ मोडल चार्टमा, सोशल बिजनेस मोडल चार्टमा, कि इफ यु आर लुकिङ फर अ सोशल एन्टरप्राइज अफ कोर्स यु निड प्रफिट, बट द्याट्स नट दि अल्टिमेट थिङ। डाइङ हार्ट कि अब तपाईँको हुन्छ नि, अब कस्टमरलाई मारेर पनि हामी प्रफिट बनाउनु पर्छ, इम्प्लोइलाई मारेर पनि वा उसलाई एकदम ज्याला एकदम कम दिएर
राखेर शोषणै गरेर तपाईले चाहिँ जति हुन्छ त्यति प्रफिट बनाऊ, त्यो चाहिँ सोशल एस्पेक्टबाट चाहिँ हुँदैन, किन भन्दा इट फेल्स टु एचिभ इट्स सोशल बेनिफिट्स। भने चाहिँ अब फेरि हामी रेभेन्यूमा गएर हामी बुझौँ कि is your business or is your business idea has enough pool to generate revenue, वा के तपाईले प्रपोज गर्नुभएको सोल्युसनले चाहिँ तपाईको कम्पनीलाई वा तपाईको फ्युचर कम्पनीलाई इनफ आम्दानी कमाउन सक्छ कि सक्दैन। यदि सक्दैन भने चाहिँ के एस्पेक्टबाट चाहिँ हामीले त्यसलाई चाहिँ हामीले वर्कआउट गर्न सक्छौँ जसले चाहिँ अरू मोर क्यास उसले चाहिँ कम्पनीको लागि लिएर आउन सक्छ। त्यो पोइन्ट अफ भ्यूबाट पनि हामी हेर्न सक्छौँ है। मैले चाहिँ यहाँ केही पोइन्टहरू राखिदिएको छु। इट मे बी or may not be relevant to the business ideas that you are proposing. It's like similar. It is just an example. अब key resources मा चाहिँ तपाईले चाहिँ यो के हो भन्ने हो भने चाहिँ when you are making your product, when you are trying to give your services, what are the activities or what are the resources that you need? है अब तपाईलाई चाहिँ के कुराहरू थोकहरू आवश्यकता पर्छ तपाईको प्रोडक्ट बनाउनको लागि हैन। अब तपाईले एउटा जस्तै मानौ धान काट्ने मेसिन बनाउने एउटा आइडिया लिएर आउनु भएको छ भने चाहिँ के चाहिन्छ त तपाईलाई एउटा धान काट्ने मेसिन डेभलप गर्नको लागि हैन। एउटा मैले यो प्रोडक्टमा मात्रै फोकस भएर भन्दैछु, नट एज अ होल कम्पनी। यो प्रोडक्ट बनाउनको लागि तपाईलाई कुनै म्यानुफ्याक्चरिङ फेसिलिटिजहरु चाहिएला हैन, तपाईलाई बिल्डिङ चाहिएला, ल्यान्ड पनि चाहिएला हैन, तपाईलाई चाहिँ म्यान पावर चाहिन सक्छ, तपाईलाई चाहिँ एउटा दर्तावाला कम्पनी चाहिन सक्छ। इफ यु आर प्लानिङ टु सेल इट इलिगली then you need to register your company somewhere, तोकिएको ठाउँमा गएर तपाईले दर्ता गर्नुपर्ने हुन्छ, परमिसन लिनुपर्ने हुन्छ, अनि त्यसपछि तपाईले चाहिँ म्यान पावरहरु राख्नुपर्ने हुन्छ, अनि तपाईको चाहिँ फाइनान्स पनि तपाईलाई चाहिन सक्छ। पैसा त चाहियो, विदाउट पैसा देयर इज you cannot make anything। अनि त्यसपछि यी स्रोतहरु तपाईले चाहिँ जुटाउनु पर्ने हुन्छ तपाईको प्रोडक्ट वा सर्भिसेस डेभलप गर्नको लागि, so that with that product or with that service you are going to address the problem of your customer and you are creating a value for your customer। अब यसमा चाहिँ तपाईलाई चाहिँ एकदमै अपरिहार्य पर्ने रिसोर्सेसहरु जे हो तपाईको आइडियासँग relevant, you list it down what you need as a like most prioritable resources to least prioritable product resources तपाईले चाहिँ त्यसलाई चाहिँ लिस्ट आउट गर्नुपर्ने पनि हुन सक्छ। अब त्यसमा म अहिले यही 6 पोइन्टलाई चाहिँ मैले 9 पोइन्टमा पनि गएर अहिले टच गर्छु है। अर्को छ की एक्टिभिटिजहरु 7 नम्बर पोइन्टमा। अघि 6 मा चाहिँ हामीले रिसोर्सेसका कुराहरु गर्यौं। एकदमै महत्त्वपूर्ण रिसोर्सेसहरु तपाईले कलेक्ट गर्नुभयो भने चाहिँ व्हाट आर यु गोइङ टु डु नाउ। अब तपाईले चाहिँ how are you going to address the problem of your customer with your business idea। तपाईसँग बिजनेस आइडिया छ, अब के गर्ने त, गर्न त पर्यो केही न केही त कार्यहरू त तपाईले थालनी गर्नु पर्यो। फर्स्टमा त गर्नु होला ओके माइ client or my customer is facing a problem with relates to this insects है, बग्सहरुले आएर उसको तरकारी नष्ट पार्दिरहेछ, बाली साली पुरा नष्ट पार्दिरहेछ। अब म के गर्ने त भन्दाखेरि अब तपाई एज अ सोलुसन मेकर मेबी इन्सेक्टिसाइड होला हैन, हामी त इन्सेक्टिसाइडबाट जाँदैनौं अर्को एस्पेक्टबाट जान्छौं भन्नु भने अब तपाईले चाहिँ जाली साली बनाउने कार्यहरु गर्नु होला। वा त्यो आजभोलि म देख्छु यो टनेलमा पनि राख्नुहुन्छ त्यो पहेँलो स्टिकर जस्तो चीज, अब त्यो पनि हुन सक्छ है। तपाईले अब त्यो म्यानुफ्याक्चरिङतिर जानुभयो भने त्यही प्रोडक्सन गरेर डिस्ट्रिब्युसन गर्ने देखि लिएर विभिन्न नाना थरीका एक्टिभिटिजहरुमा तपाई इन्भल्भ हुनुहुन्छ, सो दैट यु सल्भ द प्रब्लम अफ योर कस्टमर। मैले एउटा एक्जाम्पल मात्रै अघि दिए, यस्ता विभिन्न एक्जाम्पल्सहरु हुन सक्छन्। The most important thing a company must do to make your business model work। अब तपाईले चाहिँ एकदम यसलाई फर्स्ट प्रायोरिटी देखि लिएर लिस्ट प्रायोरिटी सम्मको चाहिँ तपाईले टप टु बटम चाहिँ तपाईले यसलाई लिस्ट आउट गर्नुपर्ने हुन्छ। आफ्नो एक्टिभिटिजहरुलाई राख्नुपर्ने हुन सक्छ। प्रोडक्सन रिलेटेड चीज हो भने चाहिँ फर्स्टमा त तपाईले चाहिँ डिजाइन गराउनु होला, प्रोटोटाइपिङ डेभलप गर्नुहुन्छ होला, अनि त्यो प्रोटोटाइपिङलाई लिएर तपाईले चाहिँ कुनै प्लेटफर्ममा गएर चाहिँ तपाईले लन्च गर्नुहुन्छ होला, पिचिङ गर्नुहुन्छ होला, त्यसपछि तपाईले फन्ड कलेक्ट गर्नुहुन्छ होला हैन। त्यो फन्ड कलेक्ट ल्याएर फेरि तपाईले इन्भेस्टमेन्ट गर्नुहुन्छ, तपाईले ल्यान्ड बाइ गर्नु होला, लिज लिनु होला, अनि त्यसपछि फ्याक्ट्री सेटअप गर्नु होला, त्यसपछि धमाधम तपाईले चाहिँ
चाहिँ म्यानुफ्याक्चर गर्न थाल्नु होला तपाईको प्रोडक्ट, यो प्रोडक्टसँग रिलेटेड बिजनेस आइटमसँग रिलेटेड भयो, सर्भिस ओरिएन्टेड हो भने पनि त्यस्तै प्लेटफर्मबाट चाहिँ तपाईले चाहिँ अन्य क्रियाकलापहरू गर्नुपर्ने हुन सक्छ। अनि प्रब्लम सल्भिङ, कमिङ अप विथ न्यू सल्युसन्स टु इन्डिभिजुअल कस्टमर्स प्रब्लम। अब तपाईले चाहिँ ती कार्यहरू गर्नुहुन्छ जसले चाहिँ तपाईको कस्टमरको अगेन यु आर सल्भिङ द प्रब्लम अफ योर कस्टमर। अनि यसमा तपाईको विभिन्न इम्पोर्टेन्ट कार्यहरू पनि के हुन सक्छ भन्दा फाइन्डिङ द एन्जल इन्भेस्टर्स, फाइन्डिङ द इन्भेस्टर्स, यु नो। अब तपाईको चाहिँ बिजनेसलाई चाहिँ 1-2 करोड भए पुग्ने थियो तर महँगीको कारणले गर्दाखेरि अलिकति बढी हुने भयो, तपाईले बिजनेस पिचिङ गर्दा गर्दै अब तपाईले अन्य के अरे तपाईको चाहिँ इन्भेस्टरहरू खोज्नु पर्ने हुन सक्ला त्यहाँनिर। इट इज अल्सो डेभलपिङ, त्यो पनि तपाईको की एक्टिभिटिजमै पर्छ, सो द्याट यु मिट the exact amount that you need to launch your business or launch your company to solve the problem of your customer, है। तपाईले नेटवर्क डेभलप गर्नुहुन्छ अनि त्यसपछि तपाईले चाहिँ त्यो प्लेटफर्म डेभलप गर्नुहुन्छ जसबाट चाहिँ तपाईले त्यो प्रोडक्टलाई त्यो च्यानल माध्यमबाट तपाईले आफ्नो कस्टमरकोमा पुर्याउनुहुन्छ, so that you solve the problem what he is facing, creating a value. And then comes to 8 number point called key partners. These are the important people or agencies for you so that you can achieve your dream, to solve your customer's problem, right? Or satisfy your customer's need. Usko need नभइकन तपाईले चाहिँ उलाई जबरजस्ती कुनै पनि प्रोडक्ट लगेर चाहिँ बिकाउन सक्नुहुन्न, सर्भिसेस पनि बिकाउन सक्नुहुन्न। He need to feel or she need to feel that it is necessary for me, then only you can do it. अब key partnersहरुमा there might be various, है। फर्स्ट गोइङ लाइक मैले इक्जाम्पलको रूपमा दिँदाखेरि चाहिँ फाइनान्शियल पार्टनर्सहरू हुन सक्छ। दोस्रो तपाईको चाहिँ रेगुलर बेसिसमा तपाईको र मेटेरियललाई सप्लाई गर्ने सप्लायरहरू तपाईको हुन सक्छ। दोस्रो त्यो हुन सक्छ भने तपाईलाई म्यान पावर रेगुलर बेसिसमा चाहिन सक्छ भने ह्युमन रिसोर्स अभाइलेबल गर्ने चाहिँ अर्को पार्टनरहरू हुन सक्छन्। अब त्यसलाई पनि तपाईले प्रायोरिटीको बेसिसमा राख्नुपर्ने हुन्छ। हु डु आई नीड एक्चुअली, हु क्यान बी माई भेरी गुड पार्टनर सो द्याट दे क्यान सपोर्ट मी अन अ रेगुलर बेसिस फर डेभलपिङ माई बिजनेस। अब मेरो इक्जाम्पल, मेरो कम्पनीको इक्जाम्पललाई तपाईले दिने हो भने हाम्रो रिसाइकल कम्पनी हो। We need our suppliers. Without our suppliers who supply us this water bottle, त्यो मिनरल वाटरको बोटल्स हामीलाई चाहिँ सप्लाई गर्ने उनीहरू भएनन् भने we are basically dead. कुनै दिन उनीहरूले आन्दोलन गरेर हे यो कम्पनीलाई हामी पठाइदिन्नौँ भनेर यदि हाम्रो सप्लायरहरूले चाहिँ आन्दोलन गरिदियो भने चैट भयो। त्यही भएर you have to develop very good relationship with your partner. They are our partners. We are always with them in the business. And we satisfy their need, they satisfy our need. In a mutual basis, it works. अब त्यस्तै गरी हाम्रो फाइनान्शियल पार्टनर्सहरू पनि हुनुहुन्छ। हामी खाँचोमा पर्दाखेरि they are there to support us. They are there to help us. की पार्टनर्सहरुमा चाहिँ अर्गनाइजेसन पनि पर्न सक्छ, as I have said and mentioned before. एग्रिकल्चर रिलेटेडहरुलाई हो भने चाहिँ एग्रिकल्चर ब्याङ्क्स देखि लिएर कोअपरेटिभ्सहरु होला, that you want to keep into a very good relationship with, and without them your business cannot come into a tangible form or cannot come into an existence. You need to think about it. है तपाईले चाहिँ लिस्ट आउट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अब तपाईले यसलाई पनि तपाईले यो पार्टनर्सहरुलाई पनि ट्रस्ट तपाईले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ, so that you assure them that they are very valuable for you. Without them you cannot do these things, and you will fulfill their need, they will fulfill your need. It works on a mutual basis, है। अनि हामी जाउँ कस्ट स्ट्रक्चरमा। अब सबै चीजलाई चाहिँ लास्टमा केले बाँध्छ भन्दाखेरि पैसोले नै, खर्चले नै बाँध्ने हो, है। त्यही भएर यो 9 हो, तर 9 भन्दैमा यसलाई लिस्ट हो भन्ने चाहिँ यो लिस्ट इम्पोर्टेन्ट भन्ने पनि नसम्झौँ। 9 हो, but it is very important. Cost structure, because your business will fail if if your cost is too high and your revenue is too low. अब तपाईले यहाँ यो राइट ह्यान्ड साइड को कर्नरमा देख्न सक्नुहुन्छ येलो चीज, एउटा पेपर जस्तो देखिने चीज छ। अनि यता त्यसको ठ्याक्कै राइट ह्यान्ड साइडमा हेर्नुभयो भने एउटा अघिको रेभेन्यू स्ट्रिम, यी चीजहरु चाहिँ तल छन्। अनि तल छन् यो फाउन्डेसन इज अ भेरी इम्पोर्टेन्ट, both of them are very important, and you need to balance your cost, you need to balance your revenue as well.
जति रेभेन्यू हाई भयो राम्रो, जति कस्ट तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, मिनिमम गर्न सक्नुहुन्छ, इट इज भेरी गुड फर योर कम्पनी। अब कम्पनीमा भेरियस टाइप्स अफ कस्टहरू हुन सक्छन्। फर्स्ट तपाईँको चाहिँ इनिसियल इन्भेस्टमेन्ट कस्ट, लगानीको एउटा कस्ट तपाईँको चाहिँ फ्याक्ट्री सेटअपमा हुनसक्छ होइन, तपाईँको चाहिँ ल्यान्डहरू लिँदाखेरि हुनसक्छ, फिक्स्ड कस्ट भनेर हामीले त्यसलाई भन्छौँ। अब तपाईँको सिफ्टिङ बेसिसमा चाहिँ तपाईँले आफ्नो प्रोडक्सनलाई तपाईँले लन्च गर्नुहुन्छ, तपाईँको विभिन्न सिफ्ट बेसिसमा तपाईँले काम गरिराख्नु भएको छ भने चाहिँ तपाईँले अप्टिमम कस्ट के हुनसक्छ त्यो तपाईँले सोचेर क्यालकुलेट गरेर काम गर्न सक्नुहुन्छ। तर तपाईँलाई अहिले जेनरली रूपमा चाहिँ सिम्पल रूपमा बुझाउनु पर्दाखेरि चाहिँ मेरो खर्च वा मेरो पैसा मैले बिजनेस रन गर्दाखेरि चाहिँ मेरो पैसा कहाँ मेरो गोजीबाट बाहिर जान्छ त भन्ने कुरा चाहिँ तपाईँले चाहिँ कस्ट स्ट्रक्चरमा ल्याएर राख्नुपर्ने हुन्छ। अब यसमा अन्यथा अब मैले चाहिँ यतिवटा एडभर्टाइज गर्छु, यतिवटा एडभर्टाइज गर्छु, अब एडभर्टाइज तपाईँको प्रायोरिटी हो वा एडभर्टाइजबाट तपाईँले धेरै भ्यालु क्रिएट गर्न सक्नुहुन्छ वा रेभेन्यू क्रिएट गर्न सक्नुहुन्छ भने द्याट सुड बी अन्डर योर प्रायोरिटी। बट इफ इट डजन्ट वा तपाईँको चाहिँ सुरु केही वर्षहरूमा चाहिँ यसले चाहिँ तपाईँलाई कस्ट यो खर्च मात्र बढी गराउने सेक्टर छ, तपाईँलाई चाहिँ रेभेन्यू कम लिएर आउने छ भने चाहिँ तपाईँले त्यसलाई कन्ट्रोल गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तै हाम्रो वेस्टेजेस कन्ट्रोल पनि अर्को हुनसक्छ है। तपाईँले चाहिँ यसलाई सरल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ तपाईँको इम्पोर्टेन्ट त्यो नभने मैले खर्च नगरी नहुने कहाँ छ भनेर हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा फिक्स्ड कस्ट होला, फ्याक्ट्री कस्ट होला, अपरेसन कस्ट तपाईँको चाहिँ 3-4 जना वर्करहरू ल्याएर तपाईँले सुरु गर्नु होला सुरुका दिनहरूमा, पछि तपाईँले बिस्तारै बढाउँदै जानुपर्ने हुनसक्छ। तपाईँको जति डिमान्ड फर योर प्रडक्ट गोज हायर देन यु क्यान स्केल योर प्रोडक्सन, अनि एज यु आर स्केलिङ योर प्रोडक्सन त्यति नै तपाईँले तपाईँको खर्च पनि बढ्ने हुनसक्छ म भन्दैछु। इट डजन्ट नेसेसरीली गो अप, किन भन्दा यो इकोनोमिज अफ स्केलले यसमा काम पनि गर्छ कतिपटक हो भने चाहिँ कतिपटक चाहिँ तपाईँको चाहिँ यसले चाहिँ काम गर्दैन, बिकज देयर आर फिक्स्ड कस्ट एन्ड देयर आर भेरिएबल कस्ट। अनि फिक्स्ड भनेको चाहिँ तपाईँले कम्पनी सेटअप गर्नुभयो, तपाईँको अपरेसन नगरे पनि तपाईँले तिरिराख्नुपर्ने कस्टहरू, जस्तै अब बत्तीको एउटा पोल ल्याएर गाड्नुभयो, तपाईँले अब त्यहाँ मिनिमम चार्ज भनेर तपाईँले तिर्नुपर्ने हुन्छ। ल्यान्डको तपाईँले चाहिँ वार्षिक रूपमा चाहिँ तपाईँले तिरिराख्नुपर्ने हुनसक्छ होइन। ती चाहिँ तपाईँको फिक्स्ड बेसिसमा गर्ने भने चाहिँ भेरिएबल चाहिँ तपाईँले जति चलाउनुहुन्छ त्यो अनुसारले चाहिँ तलमाथि भइराख्ने चाहिँ कस्टहरू भयो। अब यी चिजहरूलाई चाहिँ तपाईँले एज अ फुल तपाईँले बिजनेसको मोडालिटीमा ढालेर हेर्नुपर्ने हुन्छ। हाउ योर आइडिया इज गोइङ टु बी एक्जिक्युटेड एज अ बिजनेस। तपाईँको कस्ट यति छ, तपाईँको रेभेन्यू यति छ, तपाईँको प्लान यो छ द्याट यु वान्ट टु मेक दिस पिपल एज ए पार्टनर, दिज आर द वर्क एक्टिभिटिज द्याट यु वान्ट टु डु एन्ड देन यु वान्ट टु क्रिएट दिस भ्यालु टु दिस कस्टमर। तपाईँले चाहिँ यो फ्रेमवर्कमा चाहिँ बारम्बार तपाईँले हेरिराख्नुपर्ने हुन्छ, एनालाइज गर्नुपर्ने हुन्छ। देन check it whether if it works or not. Sometimes your cost can be too high, sometimes your revenue is too low. तपाईको धेरै पार्टनर्सहरू हुन सक्छन्, अननेसेसरी हुन सक्छन्, वा तपाईको एक्टिभिटिजमा चाहिँ तपाईले रिसोर्सेस एकदम तपाईको हाई एकदम एक्सपेन्सिभ रिसोर्सेसहरू तपाईले ल्याएर युज गरिराख्नु भएको हुन सक्छ, जसलाई चाहिँ तपाईले मिनिमाइज वा हटाएर अल्टरनेटिभमा चाहिँ तपाईले अलिकति सस्तो वा देशभित्रै पाइने चिजहरूलाई तपाईले युज गर्न सक्नुहुन्छ, so that you generate a very good and fruitful modality for your business. यो एउटा त्यही भएर मैले भने कि इन one page short summary of your business plan, डिटेलमा पनि हामी जान सक्छौँ यसलाई एलाबोरेट गरेर, तर to understand, to give you a very basic foundation, these are the 9 blocks है। अब तपाईको अब यहाँ अर्को यो चार्ट छ, यसलाई सरसर्ती तपाईले हेर्नुभयो भने चाहिँ who are your customers हैन, अनि त्यसपछि तपाईको भ्यालु प्रोपोजिसनमा स्टार्ट हियर जुन तपाईले यहाँ देख्नु भएको छ, यहाँबाट स्टार्ट गर्नु, what do you do, what do you want to do for your customer, or like how do you reach to them, your distribution channel, and त्यसपछि how do you interact, how do you communicate with your customer so that you develop very good relationship with them, and त्यसपछि your revenue streamsहरुमा हुन्छ, how much will you make as your business idea, as your business, how much will you make, क्याल्कुलेट गर्नुहोस्, लेख्नुहोस् त म चाहिँ यो एस्पेक्टबाट यो प्रोडक्टलाई यतिमा बेचे भने मैले यति जेनेरेट गर्न सक्छु वार्षिक वा मासिक वा अर्धवार्षिक, क्याल्कुलेट गर्नुहोस्। त्यसपछि चाहिँ तपाईलाई अरु के जन्ने एक्टिभिटिजहरु तपाईलाई चाहिँ गर्नुपर्ने हुन्छ, अपरिहार्य
कुन कुन रिसोर्सेसहरू युज गर्नुपर्ने हुन्छ, कति महँगोमा पाइन्छन् ती वा सस्तोमा पाइन्छन्, अप्टिमम कस्टमा कतिमा पाइन्छ, कहाँबाट पाइन्छ, कुन पार्टनरले मलाई चाहिँ त्यो र मेटेरियल्सहरू मलाई चाहिँ वा सपोर्टिङ आइटम्सहरू चाहिँ मलाई सपोर्ट गर्न सक्छन् वा रेगुलर बेसिसमा सप्लाई गर्न सक्छन्. दे आर your partners who will you help. You cannot run your business without your partners. And what is the actual cost स्ट्रक्चरमा हालेर हेरौँ, एउटा फ्रेमवर्क बनाऊ, टोटल एउटा तपाईले चाहिँ यसलाई मूर्त रूप दिनुहोस् अनि चेक गर्नुहोस्, यसलाई एक्जिक्युट गरेर प्र्याक्टिकल्ली चाहिँ तपाईँ बजारमा गएर देन यु एक्जिक्युट इट. So this is how you develop your business models and business plan. अनि मैले यही नै यसलाई रोक्न चाहे. अनि any further comments or questions, I would like to give this time to the host. Okay, thank you sir for your presentation. यहाँ चाहिँ एकजनाले चाहिँ क्वेसन भनिसक्नु भएको छ, इकोनोमिक स्केल को बारेमा अलि डिटेलमा बुझ्न पाए हुन्थ्यो भनेर सिद्धान्त सरले चाहिँ क्वेसन गर्नु भएको छ. सो हजुरले यसमा चाहिँ अलिकति प्रकाश पार्दिनु न है सर. अब इकोनोमिक्स अफ स्केल अब तपाईको अहिले कुन आइडिया छ त्यो आइडियालाई पनि टक्क सुन्न पायो भने सजिलो हुन्थ्यो. तर म एउटा मेरो एक्जाम्पल म तपाईलाई दिन्छु. इकोनोमिक्स अफ स्केललाई नर्मली इकोनोमिक टर्ममा चाहिँ जति तपाईले प्रोडक्सन गर्नुहुन्छ त्यति तपाईले त्यो कस्टलाई चाहिँ तपाईले मिनिमाइज गर्नको लागि चाहिँ युज हुने यो एउटा टर्म हो. एक्जाम्पलको रूपमा दिँदाखेरि चाहिँ मैले राइस यो के धान चामल बनाउने कम्पनी, धान कुट्ने कम्पनी भनौँ, एउटा एक्जाम्पलको रूपमा लियौँ. तपाईसँग चाहिँ एउटा फ्याक्ट्री, त्यो मिलभित्र चाहिँ 5 जना वर्करहरू हुनुहुन्छ अनि तपाईको मसिनको क्यापासिटी हो 100 टन पर डे भन्दा पर मन्थको बेसिसमा चाहिँ 100 टन प्रोडक्सन गर्ने वा तपाईको चाहिँ धान कुट्ने क्षमता चाहिँ तपाईको मसिनको हो है. अनि तपाईले चाहिँ अब दिनमा कति घण्टा चलाउने यसलाई वा हप्तामा कति घण्टा चलाउने, यसलाई चाहिँ म्याक्सिमम 100 को त्यो बेनिफिटलाई तपाईले लिन चाहनुहुन्छ वा तपाईले चाहिँ यसलाई 50 मा झार्न चाहनुहुन्छ. 50 मा चलाउनु भयो भने तपाईलाई चाहिँ मानव 50,000 भयो हैन, 5 जना वर्कर चलाएर 100 चलाउनु भयो भने पनि तपाईलाई चाहिँ अलिकति बढी बेनिफिट हुन सक्छ, किनभने अप्टिमम युसेज हो हैन. तपाईको चाहिँ क्यापासिटी 100 छ, तपाईले 50 चलाउनु भयो भने सर्टेनली यु आर नट गेटिङ बेनिफिट. अलिकति यसमा अलिकति कस्ट लाग्ने भनेको इलेक्ट्रिसिटी बिल तपाईको बढी हुन सक्छ. तर सेम टाइम सेम आवर्स तपाईले चलाउनु वर्कर्सलाई आइडल राखिदिनु भयो, मसिनलाई युज गर्नु भएन भने चाहिँ 100 लाई चाहिँ तपाईले युटिलाइज गर्नु भएन. यो चाहिँ हाम्रो विशेष गरी मैले यता मेरो कम्पनीमा आइसकेपछि यो सिद्धान्तलाई मैले फलो गरेको थिएँ. जुन हाम्रो कम्पनीको क्यापासिटी थियो 120, इट युज टु वर्क ओन्ली 35 बिफोर विथ द सेम लेबर्स. अनि त्यसपछि हामीले प्रफिटै बनाउन सकिरहेको छैनौँ. हेलो सर, कस्तो इको आइरहेको छ सर? हो र? हजुर. ल के गरेर रोक्नु त इकोलाई? ओके, अहिले बोल्नु त सर. हेलो, सुनिरहेछ अहिले? हजुर हजुर. यो टेक्निकल समस्या भएर होला. अनि तपाईले चाहिँ यसलाई चाहिँ मसिनको क्यापासिटी अनुसार वा तपाईको वर्कर्सको क्यापासिटी अनुसार तपाईले जति म्याक्सिमम तपाईले चाहिँ युटिलाइज गर्नुहुन्छ, तपाईको कस्ट त्यति अलिकति तपाईको चाहिँ डाउन आउँछ. त्यसलाई चाहिँ सिम्पल भाषामा भन्नुपर्दा चाहिँ तपाईले कस्टलाई यसलाई ब्यालेन्स गर्ने एउटा टेक्निक हो है. सो द्याट यु क्यान use the similar resources what you have, and त्यसपछि with its maximum potential you use it so that you get maximum benefit while minimizing your cost. यसलाई त्यसरी नै सिम्पल भाषामा बुझौँ. अलि डिस्क्रिप्टिभ रूपमा जानु हो भने त you can find many articles, scholarly articles, as well as many videos on it in the YouTube. ओके, थ्याङ्क यू सर. अरू पनि हजुरहरूको क्वेसन छ भने चाहिँ हामी लिन्छौँ. त्यसको लागि चाहिँ हजुरहरूले कमेन्ट बक्समा गर्नु, अर चाहिँ हजुरहरूले अनम्युट गरेर आफै पनि सोध्न सक्नुहुन्छ. त्यसको लागि चाहिँ हामीले एकदम छोटो टाइम 2 मिनट्स मात्रै दिनेछौँ है.
ओके, कसैको क्वेसन छैन जस्तो छ है सर। सो अब हाम्रो प्रोग्राम ओके, अर्को सञ्जीवजीले क्वेसन सोध्नु भएको छ, आफ्नो बिजनेसमा केही न्यू प्रडक्ट लन्च गर्दा रिस्क फ्याक्टर कसरी मिनिमाइज गर्ने भनेर। यसमा पनि हजुरले थोरै आफ्नो एन्सर्सहरू भनिदिनु न है सर। प्रोडक्ट तपाईँले लन्च गर्दाखेरि एज आई हेभ मेन्सन बिफोर, क्वेसन अगेन गोज टु द क्वेसनर। म तपाईँलाई नै फेरि क्वेसन गर्न चाहन्छु, वाइ डु यु वान्ट टु लन्च अ न्यू प्रडक्ट वाइल लाइक देयर इज एक्जिस्टिङ प्रडक्ट है। अब तपाईँले चाहिँ के सोचेर चाहिँ what are you thinking in your mind while you are launching this product? Was it to minimize the existing cost that your company is facing? तपाईँ डिफ्रेन्ट प्रडक्ट चेन, अर्को डिफ्रेन्ट प्रडक्टलाई लिएर आउन चाहनुहुन्छ तपाईँको प्रडक्ट चेनमा, कि तपाईँले चाहिँ is there something in your mind है? अब तपाईँको चाहिँ त्यो माइन्डमा केही नभइकन you are not planning to develop a product, because developing a product and taking it into a market, there is a huge cost behind it. तपाईको टाइमको कुराहरू हुन सक्छ, रिसोर्सेसका कुराहरू हुन सक्छ, तपाईको चाहिँ तपाईको एक्सपेरिमेन्ट, इट क्यान बी अ फेलियर बिकज लाइक द प्रोडक्ट हैज टु बी भाइबल इन द मार्केट। तपाईको चाहिँ त्यो प्रोडक्ट जुन चाहिँ आवश्यकता हो बजारको लागि वा मार्केटको लागि, कस्टमरको निडलाई चाहिँ त्यसले सल्भ गर्नको लागि चाहिँ, इफ इट इज नेसेसरी देन इट इज a good product for the company. Otherwise, then it can actually, you know, like you may end up with a huge cost and getting nothing. So risk factor alikati high नै हुन्छ. Before that, you need to do some assessment of this market analysis, whether if your product actually has a market first, त्यो हुन सक्छ, वा whether if there is an actual first मा चाहिँ if there is a market for that product in the market, whether if your customer is actually looking for that type of product or to solve certain problem, you are proposing a solution as your product. There are many customers who has similar problems and you are addressing that problem with the product, then there is a market, you know. त्यसरी हामीले बुझ्न सक्छौं। त्यसलाई नै एसेसमेन्ट चाहिँ हामीले गरेर नै गर्ने हो। र्यान्डमली तपाईले चाहिँ कुनै पनि चीज लिएर आउनु भयो भने त बजारमा झ्यापो त बिग्दैन। यु माइट हैव टु पुश, अब यसमा पुश र पुल फ्याक्टर पनि हुन्छ। अब यसमा विभिन्न बिजनेसका टर्मिनोलोजिजहरु हुन सक्छ। तपाई प्रोडक्ट सेन्ट्रिक भएर तपाईले आफ्नो प्रोडक्ट लिएर आउन चाहनुहुन्छ, जबरजस्ती तपाईको कस्टमरले किनोस् भन्न चाहनुहुन्छ भने देयर इज अ ह्युज रिस्क बिहाइन्ड इट। बट तपाईको कस्टमर सेन्ट्रिक भएर तपाईले गर्नु भएको छ भने you are looking what you are trying to solve the problem of the customer and then you are bringing it. So of course, as my experience, there is a huge risk. हाम्रो चाहिँ example तपाईलाई दिनु पर्दाखेरि चाहिँ हाम्रो 7 years को experience, so we are under this recycling business and where we develop pallets. These are our products. When we were making our product, we have developed very high quality pallets like a crystal glass, just to देखिन्छ त्यसलाई recycle गर्नु भएपछि, but our customer, they had no money to pay for it because it was too expensive. उनीहरुको लागि चाहिँ as their feedback, we had to put our त्यो प्रोडक्टलाई चाहिँ हामीले चाहिँ कट गर्नु पर्यो। अहिले चाहिँ we don't manufacture those product because it was too costly for us to develop that product. अनि त्यसपछि अहिले हामीले चाहिँ नर्मल प्रोडक्ट जुन चाहिँ कन्ज्युमरले लइराखेको छ त्यसलाई चाहिँ हामीले बनाइरहेका छौं। अब हाम्रो वर्कआउट चाहिँ हामीले अब अलिकति गर्दै छौं। How can we export these previous expensive product to our foreign customer? अब त्यसमा हामीले वर्कआउट गर्दै छौं। Still we are trying to persuade our customer with different aspects. Let's see how that will end up. तर you definitely have some work to do. At the same time, you need to know that if you're launching a product for the first time in the market and no other competitors are there with a similar product, then there is still a risk, or until and unless there is a need, or if it is going to solve the great problem of your customer, then त्यहाँनेर चाहिँ के हुन सक्छ, नत्र भने चाहिँ अलिकति तपाईको रिस्क हाई नै हुन्छ। ओके, थ्यांक यू सर। उहाँले चाहिँ आफ्नो एन्सर पाइसक्नु भयो होला।
नाउ ओके, अब आजको प्रोग्रामको चाहिँ हामी लगभग अन्तिममा आइसकेको छौँ। आजको फर्स्ट सेसन पनि सकिसकेको छ। एनी पार्टिसिपेन्टलाई चाहिँ फिडब्याक दिन मन लाग्यो एन्ड देन कसरी इफेक्टिभ वेमा चाहिँ हामीले प्रोग्राम अगाडि बढाउन सक्छौँ भन्ने लागेको छ भने चाहिँ प्लिज पार्टिसिपेट 1 2 पार्टिसिपेटले चाहिँ आफूलाई अनम्युट गरेर फिडब्याक दिन सक्नुहुन्छ। ओके, नो वान है। अबको आजको सेसन चाहिँ सकियो। बुझे जस्तो धेरै लागे पनि बुझ्न बाँकी चाहिँ अब धेरै कुराहरू छन्। इम्प्लिमेन्ट गरेपछि चाहिँ बुझ्दै गइएला पनि अनि हामीले सिक्दै पनि जानेछौँ। अबको क्लोजिङ सेसन अनि हाम्रो नेक्स्ट एपिसोडको के हुन्छ भन्ने कुरा लिएर चाहिँ हामीसँग चाहिँ विन्ड पावर नेपालको चाहिँ सिइओ कुशल गुरुङ सर हामीसँग कनेक्सनमा हुनुहुन्छ। सो उहाँलाई चाहिँ मैले यो फ्लोर दिन चाहेँ। हेलो सर। धन्यवाद। त्यो अहिलेको के अरे उसको डेभिडको त्यो बिजनेस मोडल क्यानभासको उस राख्नुहोस् न, त्यो लास्ट अघि देखाउनु त्यो ओभरअल स्लाइड। ओके, यो वाला हो? त्यो अहिले देखेको छैन, राख्न त। अहिले देखिएको छैन। हो यो ल, होइन यसलाई फुल स्क्रिन गरिदिनुहोस् न। अहिलेको हो यसलाई, होइन? ल अब यहाँ सबैजना प्राय चाहिँ मलाई लाग्छ हाम्रो स्याम्पल चाहिँ जुन चाहिँ साइज छ एभरेज चाहिँ स्टुडेन्ट होला र यही 20-21 वर्षको उमेरको होला। त्यो भएर धेरैजनाले चाहिँ क्वेसन पनि सोधेन जस्तो देखियो, होइन? तर तपाईँहरूलाई चाहिँ अघि डेभिडजीले यो जुन तपाईँको कुनै आइडिया छ भने त्यो आइडियालाई तपाईँले झट्टै पैसा हालेर लगानी गर्नुभन्दा अगाडि त्यो आइडिया ठिक छ कि छैन र चाहिँ त्यो आइडियालाई चाहिँ इम्प्लिमेन्ट गर्न छ भने के गर्नुपर्छ भन्नको लागि चाहिँ बिजनेस प्लान पहिला लेख्थ्यो पहिला जमानामा। बिजनेस प्लान लेख्दाखेरि चाहिँ एकदम त्यो बढी टेक्निकल हुने, एज अ त्यो मोर लाइक अ कोर्स वर्क जस्तो, र त्यसले चाहिँ त्यसमैमा बढी समय जाने भएको भएर त्योभन्दा राम्रो टुलको रूपमा यो बिजनेस मोडल क्यानभास भनेर चाहिँ बनाएको छ। आजकल बजारमा बढी यो पपुलर छ, होइन? यो तपाईँले हेरिहाल्नुभयो। अब यसमा म के कुराहरूमा तपाईँलाई ध्यान दिनु चाहिँ अनुरोध गर्छु भने तपाईँको आइडियामा चाहिँ मान्छेमा बढी अप्टिमिजम के हुन्छ भने मेरो आइडिया खतरा हो भन्ने लाग्छ, होइन? तर चाहिँ अघि घरिघरि डेभिडले भन्यो तपाईँको त्यो आइडियाले कस्टमरको चाहिँ प्रब्लम के सल्भ गर्छ, यसको चाहिँ भ्यालु प्रोपोजिसन के हो, यसको डिमान्ड छ कि छैन, त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन, होइन? त्यसमा बढी नै फोकस गर्नुपर्छ। अब मानव तपाईँले भन्नुभयो अरे आजकल सबैले चाहिँ म एउटा चाहिँ अर्ग्यानिक फार्मिङ गर्छु भनेर, तपाईँले फार्मिङ गर्छु मात्रै भनेर तपाईँ कसलाई बेच्न चाहनुहुन्छ? त्यो प्रडक्ट निस्किने प्रडक्टको चाहिँ अहिले आयो कस्ट कति आउँछ तपाईँको आफ्नो टोटल कस्ट, तपाईँले त्यो पछि चाहिँ कतिमा बेच्न चाहनुहुन्छ, तपाईँको एक्सपेक्टेड रेभेन्यू के हुनसक्छ र त्यो पछिको चाहिँ रेभेन्यू माइनस कस्ट गरेर तपाईँको प्रफिट कति आउँछ त्यो हेर्ने हो। अब धेरैले कम मिस्टेक के गर्न सक्छ भने कस्टमा चाहिँ आफ्नो चाहिँ यति प्लसमा जोडेर चाहिँ बेच्छु भन्छ, 20% मार्जिन राखेर बेच्छु अथवा चाहिँ 30% मार्जिन राखेर बेच्छु भन्न थाल्छ। तर रियालिटीमा के हुन्छ भने सबै प्रडक्टको एक न एक हिसाबले चाहिँ बजारमा बेन्चमार्क भइसक्या हुन्छ। तपाईँले नयाँ प्रडक्ट ल्याउँदै हुनुहुन्छ भने तापनि त्यो नयाँ प्रडक्टको चाहिँ डाइरेक्ट कम्पिटिटर नभए इन्डाइरेक्ट कम्पिटिसन केही न केही अल्टरनेटिभ सब्स्टिट्युट प्रडक्टसँग भइसक्या हुन्छ। त्यसले गर्दा चाहिँ प्राइसको चाहिँ बेन्चमार्क भइसक्या हुन्छ। उदाहरणको लागि तपाईँले देखिराख्नुपर्छ बजारमा कतिजनाले चाहिँ काहीँ चाहिँ बन्दा नबिकेर फ्याँकेको छ, होइन? कसैले चाहिँ आफ्नो त्यो अर्ग्यानिक गोलभेडाको भाउ पाएन भनेर चाहिँ त्यतिकै फ्यालिदिएको छ, दुध त्यो बिक्री भन फ्यालिरहेको छ भनेपछि यसले के देखाउँछ भने प्रोडक्सन र आफ्नो प्रिमियम प्राइस राखेर मात्रै पुग्दैन, त्यसमा चाहिँ कस्टमरको विलिङनेस टु पर्चेज छ कि छैन त्यो एकदम बुझ्न जरुरी छ। र अर्को चाहिँ तपाईँको यो बिजनेस मोडल क्यानभास गर्दाखेरिको तपाईँको प्लानिङमा तपाईँले जहिले पनि चाहिँ यो यहाँ देख्नुपर्छ र लेफ्ट साइड र राइट साइडको कस्ट स्ट्रक्चर रेभेन्यू स्ट्रिम, सो यसमा के बिर्सिनु हुन्न भने हिडन कस्टहरू धेरै आउन सक्छ होइन? यो जस्तै अहिले चाहिँ उदाहरणको लागि अहिलेको यो चाहिँ कोभिड-19 जस्तो केस, पहिला भूकम्प जस्तो केस, होइन? लकडाउन जस्तो के अरे यो हाम्रो चाहिँ नाकाबन्दी जस्तो त्यो हुने बित्तिकै 100 रुपियाँ पर्ने पेट्रोल चार्ज 500 रुपियाँ पर्ने जाने, सामान चाहिँ बाटोमा अड्किँदाखेरि तपाईँको चाहिँ ढुवानी ढिलो हुँदाखेरि चाहिँ कुहिन सक्ने,
यी सबै रिस्कहरूले गर्दा चाहिँ तपाईँको कस्ट चाहिँ जहिले पनि बढ्न सक्छ र रेभेन्यू तपाईँले सोचेको भन्दा बढी तपाईँले चाहिँ कहिले नपाउन सक्छ। एउटा रुल अफ थम चाहिँ के छ भने तपाईँले सोचेको कस्ट चाहिँ लाई चाहिँ तपाईँले डिभाइड बाई 2 गरेर राम्रो। तपाईँले 1 लाख रुपियाँ खर्च हुन्छ भनेर सोच्नु भएको छ भने त्यो 2 लाख रुपियाँसँग खर्च हुनसक्छ भने माइन्डसेट गर्नुपर्छ। तपाईँले 3 लाख रुपियाँ कमाउँछु भनेर सोच्नु भएको छ भने डिभाइड बाई 3 1 लाखसँग मात्रै कमाउन सक्छु भन्ने चाहिँ सोच्नुपर्छ। सो त्यसले चाहिँ तपाईँको चाहिँ यो नम्बर चाहिँ बढी नै रियलिस्टिक भएर रिस्क मिनिमाइज गर्न सक्नुहुन्छ तपाईँले। त्यो सोच्दा सोच्दै चाहिँ तपाईँले चाहिँ फेरि ट्राई नै नगरिकन तपाईँको चाहिँ आइडिया फेरि बजारमा आउँदैन होइन। र ट्राई गर्नको लागि अघि भने जस्तै अलवेज बेटर टु स्टार्ट विथ अ प्रब्लम। तपाईँले चाहिँ एउटा चाहिँ रेस्टुरेन्ट खोल्छु चाहिँ ठमेलमा सबै रेस्टुरेन्ट चलेछ म पनि खोल्छु भनेर भएन। तपाईँको रेस्टुरेन्ट भइरहेको 100वटा रेस्टुरेन्टमा चाहिँ मान्छे नगएको तपाईँको रेस्टुरेन्टमा किन त्यो नयाँ त्यही पुरानो कस्टमर यता तपाईँको कसरी आउँछ होला? त्यो हुनको लागि तपाईँको रेस्टुरेन्टको युनिक सेलिङ पोइन्ट के हो त्यो कुरा तपाईँले चाहिँ पहिले आफूले चाहिँ प्रष्ट हुन चाहिँ जरुरी छ। र यसको आई थिङ्क चाहिँ ओन्ली वे आउट भनेको यही बिजनेस मोडल क्यानभासहरू युज गर्ने हो। जति सक्दो तपाईँ कस्टमरसँग बसेर उनीहरूको चाहिँ सर्वे गर्ने हो होइन। तपाईँको चाहिँ प्रडक्ट बनाउँदा जहिले पनि पुट कस्टमर फर्स्ट भन्छ, कस्टमर इज अलवेज राइट भन्नु कारण पनि त्यही हो होइन। सो तपाईँले जुनै पनि चाहिँ बिजनेसको कुरा तपाईँको दिमागमा बसिरहेको छ भने त्यो बिजनेसमा तपाईँको त्यो प्रडक्टको चाहिँ कस्टमरको कसले चाहिँ तपाईँको चाहिँ प्रडक्ट अथवा सर्भिसेस किन्दैछ त्यो मान्छेहरूसँग तपाईँ चाहिँ एकचोटि चाहिँ फोकस ग्रुप डिस्कसन हुन्छ कि होइन, अथवा चाहिँ उहाँहरूसँग की इन्फर्मेसन हुन्छ कि होइन। एक 1-to-1 उहाँहरूसँग चाहिँ तपाईँले चाहिँ उहाँहरूको टाइम लिएर उहाँहरूसँग क्वेसन सोध्ने अथवा चाहिँ उहाँहरू जस्तै मान्छे 10-15 जनालाई एक ठाउँमा राखेर उहाँहरूसँग तपाईँको आइडिया सुनाएर उहाँहरूको फिडब्याक लिने त्यो कामहरू एकदम जरुरी छ। यो इन्टरेक्टिभ नभएकै तपाईँले आफ्नो प्रडक्ट बजारमा लन्च गर्नुभयो भने रिस्क बढी हुन्छ र फेलियर हुने चान्सेसहरू धेरै हाई हुनसक्छ। सो यो कुरा चाहिँ ध्यानमा दिनुपर्छ। म यो भन्दै अब चाहिँ नेक्स्ट के गर्ने भन्ने कामको कुरामा के हो भने अब यस्तै बिजनेसको टुलको अरू रिक्वायरमेन्टहरू धेरै नै छ र सबै यसरी पढाइराखे भने त्यति राम्रो पनि नहोला। किनभने हाम्रो मुख्य गोल चाहिँ यो तपाईँलाई MBA अथवा चाहिँ BBA को सब्स्टिट्युट होइन। यो प्रोग्राम हामीले गरेको प्रोग्राम चाहिँ कसरी तपाईँ अब एउटा टेक्निकल ब्याकग्राउन्डबाट जुनै पनि टेक्निकल ब्याकग्राउन्ड अथवा एउटा आइडियाबाट आउनु भएको छ भने त्यो आइडियालाई एक्सनमा लानको लागि तपाईँलाई हामीले दिन सक्ने चाहिँ सिम्पल एउटा चाहिँ जेनरल गाइडलाइन के हुनसक्छ भन्ने हो होइन। सो त्यसैको आधारमा हाम्रो चाहिँ अब नेक्स्ट एक्सन भनेको जस्तै तपाईँले देख्नुभयो पहिला हामी 200वटा भन्दै मोर देन 100 जति चाहिँ पार्टिसिपेन्टबाट हामी अहिले चाहिँ एकदम चाहिँ स्क्रिन गरेर चाहिँ 30-35 जना मात्रै छौँ हामी होइन। 25 जना सेलेक्ट गरिसकेको छु कामनाजीले। अब त्यहाँबाट पनि अब तपाईँहरू मध्येमा यो क्यानभास युज गरेर कतिवटा आइडिया बन्छ होइन। हामीले धेरै एक्सपेक्ट गरेको छैन, 6-7वटा भन्दा बढी नबन्ला, तर 6-7वटा बन्न पाए पनि राम्रो हुन्थ्यो कि। सो तपाईँको चाहिँ यो बिजनेस मोडल क्यानभास युज गरेर तपाईँले यो 1 हप्ता चाहिँ तपाईँहरू बरु चाहिँ यो टिममा मिलेर काम गर्नु सक्नुहुन्छ। यहाँभित्र तपाईँले एक आपसमा चिन्नुहुन्छ भने, यहाँ चिन्नुहुन्न भने तपाईँको घर छिमेकमा कसै अरू साथीलाई पनि तपाईँले चाहिँ अनबोर्ड गराएर चाहिँ यो चाहिँ क्यानभास युज गरेर आफ्नो आइडियालाई चाहिँ यो बिजनेस मोडल क्यानभासमा ढाल्ने कोसिस गर्नुहोस्। यो सबै अब डेभिडले अघि एउटा चाहिँ तपाईँलाई क्रोनोलोजी पनि भनिसक्यो, कुनबाट सुरु गरेर कहाँ इन्ड गर्ने भनेर होइन। यही अब सायद पछाडि कामनाजीले तपाईँहरू सबैलाई इमेल पनि सेयर गर्नुहुन्छ यो टेम्प्लेट युज गरेर तपाईँले आफ्नो आइडियालाई यसमा भर्ने कोसिस गरौँ। सो नेक्स्ट विक चाहिँ अनि वाट वी क्यान डु इज तपाईँले भरेको मध्येबाट हामी चाहिँ वी क्यान सेलेक्ट जुन क्वालिफाइड छ त्यो सबै सेलेक्ट गरेकोलाई प्रत्येक टिमलाई चाहिँ हामी चाहिँ मेबी विल गिभ 10 मिनट 5 to 10 मिनट दिएर चाहिँ हामी जतिवटा सक्छ त्यो चाहिँ नेक्स्ट विकमा 10वटा सकेन 10वटा 5वटा सकेन 5वटा गरौँला अपन आवर टाइम लिमिट 2 घन्टाको हाम्रो टाइम लिमिटभित्र। अब विथ Q&A लाई जोडेर फिडब्याक सेसन जोडेर चाहिँ प्रत्येकलाई कति दिने टाइम हामी एउटा चाहिँ डिसाइड गरौँला। त्यो गरेर चाहिँ नेक्स्ट विकको काममा चाहिँ अब तपाईँहरूबाट आउनु पर्यो। तपाईँले यो क्यानभास पहिला भरौँ, क्यानभास भरेपछि हाम्रो फिडब्याक आए पछाडि चाहिँ त्यो पछिको नेक्स्ट स्टेप के हुन्छ त भन्दाखेरि चाहिँ हामी चाहिँ यो अघि मैले भर्खर सेयर गरेर चाहिँ पोर्टरको माइकल पोर्टर 5 steps भनेको यो कम्पिटिटर एनालाइसिसको लागि हो। त्यो कम्पिटिटर एनालाइसिस कसरी गर्ने भन्ने कुरा सिक्न सकिन्छ। अनि अरू पनि छ, सोर्ट एनालाइसिस भन्छ, स्ट्रेन्थ विकनेस थ्रेट अपर्च्युनिटिज होइन। यो अपर्च्युनिटी थ्रेट यो सोर्ट एनालाइसिसहरू गर्न सिकौला। अनि अरू धेरै छन् विभिन्न चाहिँ मोडलहरू यो बिजनेस म्यानेजमेन्टको स्किलको चाहिँ टुलहरू, तिनीहरू हामी युज गरौँला। आई थिङ्क फर द फर्स्ट वान इज चाहिँ अहिलेको लागि इमिडिएटली चाहिँ
हामी युज गर्ने भनेको चाहिँ उस नै हुन्छ, बिजनेस मोडल क्यानभास नै हुन्छ। सो तपाईँ सबैलाई रिक्वेस्ट छ कि तपाईँहरूले हेर्नुहोस्, युट्युबमा ट्युटोरियलहरू धेरै छ, पढ्नुहोस् होइन। अब जस्तै डेभिडले भनेको तपाईँले कुराहरू बुझेन भने त्यो गुगल सर्च गर्नुहोस्, त्यो सबै गरेर यो ट्युटोरियल के यो बिजनेस मोडल तपाईँले चाहिँ एकदम मजाले एब्जर्भ गर्नुहोस् र त्यो एब्जर्भ गरेपछि चाहिँ त्यसमा चाहिँ आफ्नो आइडियालाई ढाल्नुहोस्, जति सक्दो लेख्नुहोस् र नेक्स्ट विक चाहिँ हामी त्यहाँबाट चाहिँ छलफल सुरु गरौँला। त्यो भन्दै कामलाई चाहिँ मैले तपाईँलाई नै ह्यान्डओभर गरेँ। ओके, थ्याङ्क यू सर। सबैजनाले बुझिसक्नुभयो होला। अब चाहिँ हजुरहरूले त्यो आफ्नो बिजनेस जुन आइडियाज लिएर हजुरहरू हामीमा आएर सेलेक्ट हुनुभएको थियो, त्यो आइडियाजलाई चाहिँ हजुरहरूले चाहिँ आफ्नो बिजनेस क्यानभास मोडलमा ढालेर त्यो आइडिया प्रेजेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सबैजना अब आउने सेसनमा रेडी भएर बस्नु होला। हामी हजुरहरूलाई कन्टिन्युसली इमेल मार्फत कन्ट्याक्टमा भइराख्नेछौँ। अब लास्टतिर आइसकेका छौँ। एन्ड देन म चाहिँ आफ्नो केही शब्दहरू राख्नको लागि चाहिँ विजय सर हुनुहुन्छ भने विजय सरलाई चाहिँ अनुरोध गर्दछु। हेलो विजय केसी सर। हेलो, ओके, थ्याङ्क यू कामना। सबैजना पार्टिसिपेन्ट्सहरूलाई पनि नमस्ते। म विजय केसी। त्यही हजुरहरू सबैले पठाउनु भएको आइडियाहरूबाट चाहिँ हामीले अब हजुरहरूलाई चाहिँ सेलेक्ट गरेका थियौँ। यो बेसिकल्ली चाहिँ हामीले अब एग्रिकल्चरमा युथहरूले चाहिँ कसरी सोचिरहनु भएको छ, अब त्यसलाई चाहिँ कसरी एउटा अन्टरप्रेनर सिस्टममा चाहिँ हामीले हाम्रो सोचहरू लैजाने भन्ने एउटा टार्गेट लिएर हामीले चाहिँ यो एउटा कम्युनिटी जस्तो क्रिएट गर्न खोजिराखेको हो। अब यसमा चाहिँ अब हामी सबैले आजको क्लास पनि डेभिडजीको उहाँले जति पनि कुराहरू चाहिँ हामीमा राख्नुभयो त्यो अब हामी सबैलाई एउटा उपलब्धिमूलक नै हुन्छ र भयो भन्ने चाहिँ मलाई लाग्छ। र यसलाई चाहिँ अब एउटा कन्टिन्युस पार्टिसिपेसनको रूपमा चाहिँ हामी सबैले लैजान सक्यौँ भने एउटा राम्रो पनि हुन्छ होला। एउटा फ्युचरमा एउटा कम्युनिटीको हिसाबले अब एग्रिकल्चरमा डिफ्रेन्ट डाइमेन्सनबाट एउटा मल्टी डाइमेन्सनल अप्रोचबाट चाहिँ एग्रिकल्चरमा हामी जानुपर्ने अहिलेको सिचुएसन पनि छ। त्यही अनुसार हामी चाहिँ अब अगाडि बढ्नुपर्छ। र अब यो सबै यही क्यानभास मोडलमा चाहिँ अब आफ्नो बिजनेस आइडियाहरू लागि चाहिँ अस्ति ब्रिफ डिस्क्रिप्सनहरू त दिनुभएको थियो सबैले होइन। अब त्यसलाई चाहिँ यो क्यानभास मोडलमा सबैले हाल्ने प्रयास गरौँ। त्यस्तो केही छ भने चाहिँ हामीलाई मेल पनि गर्नु होला। त्यो भयो भने अनि हामी तपाईँहरूलाई त्यही अनुसार बिचमा फिडब्याकहरू पनि दिन सक्छौँ। केही त्यस्तो भयो भने अथवा डेभिडजीसँग पनि तपाईँहरूलाई केही कुराहरू कनेक्ट गर्नुपर्ने छ, बुझ्न अझै पर्ने छ भने हामी कनेक्ट गराउन सक्छौँ। त्यसको लागि हामीलाई चाहिँ जानकारी दिनु होला। अहिलेलाई यति नै भन्ने कामना दिनु। ओके, थ्याङ्क यू विजय सर। अब आजको सेसन चाहिँ लगभग एन्डमा आइसकेको छौँ हामीहरू। हामीले बिजनेस क्यानभास मोडलको बारेमा पनि पढ्यौँ। अब कसरी त्यसलाई टेम्प्लेटमा ढाल्ने पनि त्यो हामीले सिकिसकेका छौँ। आफूले जानेर नगरेसम्म, आफूले प्र्याक्टिस नगरेसम्म चाहिँ हामी त्यसलाई इम्प्लिमेन्ट गर्न पक्कै पनि सक्दैनौँ। त्यसमा पनि हाम्रो मिस्टेक्स हुनसक्छ, केही हुनसक्छ। त्यसको लागि चाहिँ डेभिड सर हाम्रो अर्को सेसनमा कनेक्ट हुनु नै हुनेछ। त्यही भएर अर्को सेसनको लागि चाहिँ सबैजनाले प्लिज प्रिपेयर आइडिया चाहिँ आफ्नो बिजनेस क्यानभास मोडलमा चाहिँ प्रिपेयर गरेर आउनु होला। थ्याङ्क यू सो मच आवर पार्टिसिपेट, स्पिकर, प्रोग्राम अर्गनाइजर, all the supporters who are behind, who helped us to make this program grand and success. सरहरू अब मैले एन्डिङ गर्दा होला है, किनभने अब हाम्रो कुराहरू पनि लगभग सकियो। कुशल सर, विजय सर, डेभिड सरको चाहिँ क्लोजिङको लागि केही छ सर? ठिकै छ, आई थिंक वी कैन एन्ड द सेसन। नाउ अब चाहिँ म सबैजनाको लागि चाहिँ अर्को सन्डे भेटुने भन्दै चाहिँ यो सेसन चाहिँ एन्ड गर्न चाहन्छु। अनि हामीलाई चाहिँ केही फिडब्याक भए चाहिँ हजुरले इमेल मार्फत कन्टिन्युसली टचमा रहन सक्नुहुनेछ। सो आज चाहिँ हाम्रो प्रोग्राम यही एन्ड भएको घोषणा गर्दै म कामना काफले हजुरहरू सबै सामुबाट बिदा माग्छु। धन्यवाद।